चाहिँ हामी प्लान फाउन्डेसनमा मोडेल गर्छौँ। त्यसले गरी लास्टमा एउटा फाउन्डेसन टुल किट भन्ने हुन्छ जुन चाहिँ हाम्रो जेनरल फाउन्डेसन जस्तै हुन्छ, तर त्यसमा चाहिँ प्यारामेट्रिक मोडेलिङ गर्ने विजार्डहरू हुन्छ र त्यो चाहिँ फास्ट कुनै चिज फास्ट गर्नु पर्यो भने चाहिँ हामी यसमा गर्छौँ, तर डिटेलली चाहिँ हामीले सबै चिजहरू चाहिँ जेनरल फाउन्डेसनमा नै गर्छौँ। र आजको हाम्रो यो वेबिनारमा पनि हामी यो नम्बर 1 जुन जेनरल फाउन्डेसन छ हामी त्यसमै भएर काम गर्छौँ। जस्तै सुरुमा यो फिगर छ एप्लिकेसन विन्डो विजार्ड भन्ने छ। यो फिगर चाहिँ त्यति क्लियर छैन, हामी अहिले डेमोमा रियलमा त्यसमा हेर्छौँ। जस्तै यो त भयो एप्लिकेसन विजार्ड। अब सुरुमा के छ त भन्दाखेरि आज हामी तीनटा किसिमको प्रब्लम गर्छौँ, एउटा आइसोलेटेड फुटिङ, एउटा कम्बाइन्ड फुटिङ र भ्यायो भने हामी म्याट फाउन्डेसन पनि गर्छौँ। सुरुमा हामी यो आइसोलेट फुटिङको एउटा प्रब्लम छ, एउटा बुकको एक्जाम्पल छ जसमा चाहिँ यहाँ एक्जियल लोडहरू दिएको छ, त्यस्तै गरी कङ्क्रिटको स्ट्रेन्थ, त्यस्तै गरी स्टिलको, त्यस्तै गरी सबै रिबारको स्ट्रेन्थहरू, यो साइजहरू छ। अब म सुरुमा के गर्छु त भन्दाखेरि पहिला सुरुमा म स्टार फाउन्डेसन ओपन गर्छु र सुरुमा यो हाम्रो फर इक्जाम्पल मैले फाइल न्यू गरेँ, त्यसपछि म जेनरल फुटिङमा जान्छु, त्यसपछि मेरो के हुन्छ त यो स्टार्ट मोडल ओपन हुन्छ। अब यसमा के छ भन्दाखेरि सुरुमा यो जुन F9 लेखेको छ, जुन यो एप्लिकेसन बटन भनौँ, यसमा चाहिँ अब यो फाइल सेभहरू यिनीहरू हुने नै भयो। त्यस्तै गरी हामीसँग अरू रिबनहरू छ, होम रिबन, भ्यू रिबन, टुल्स रिबन, त्यस्तै गरी हेल्पहरू, यो हामीसँग सिरियल्ली छ। होम रिबनमा चाहिँ हामीले यो सेभहरू गर्ने, त्यस्तै गरी फाइललाई कता एक्सेलमा इम्पोर्ट गर्ने अथवा एक्सेलबाट एक्सपोर्ट गर्ने, यो कुराहरू, त्यस्तै गरी युनिट सेटअपको कुराहरू, यो कुराहरू चाहिँ सबै हाम्रो यो होम ट्याबमा हुन्छ। जस्तै सुरुमा हामी के गर्छौँ भन्दाखेरि पहिलो काम चाहिँ हामी यो युनिट सेटअपमा जान्छौँ र हामीलाई चाहिएको युनिट, हामीलाई इङ्ग्लिस युनिट नभइकन अहिले हामीलाई एसआई युनिट चाहिएको छ, त्यसैले एसआई युनिटमा सेलेक्ट गर्छौँ र कुनै फोर्सको युनिटलाई यदि ओभरराइड त्यो पार्टिकुलर युनिटलाई मात्र चेन्ज गर्छु भने पनि हामी त्यसलाई चेन्ज गर्न सक्छौँ र हामी के गर्छौँ ओके गर्छौँ। यो रह्यो हाम्रो युनिट सेटअप। त्यसपछि हाम्रो रहेको छ अर्को अप्सन भ्यू अप्सन। भ्यू अप्सनमा कुन चिज हेर्ने कुन चिज नहेर्ने, जस्तै यहाँ हामीले अहिले सपोर्ट बनाउँछौँ, त्यो सपोर्टलाई अहिले हेर्नेलाई छ भने हामी यो चेकबक्स अन गऱ्यौँ, तर अफ गऱ्यो भने चाहिँ त्यो नहेर्ने, त्यसरी हामी कुन चिज चाहिन्छ हामी त्यो पनि मिलाउँछौँ। त्यस्तै अर्को रहेको छ ग्लोबल सेटिङ भन्ने। ग्लोबल सेटिङमा के छ त भन्दाखेरि अब यो सुरुमा छ रिइन्फोर्समेन्ट इन्क्रिमेन्ट भन्नाले प्रोग्रामले रिइन्फोर्समेन्ट कतिमा इन्क्रिमेन्ट गर्दै जाने थियो नि प्रोग्रामले भन्दाखेरि यहाँ हामीले कति दिएछौँ 1 इन्च अथवा यदि इङ्ग्लिस युनिट छ नि 1, होइन भने अरू केसमा चाहिँ हाम्रो केसमा चाहिँ अहिले 5 mm कोमा चाहिँ त्यो एउटा डिफल्ट भ्यालु हामीले दियो। त्यस्तै अरू चिज पनि हुन्छ, जस्तै ड्युरेसन बिट्विन अटो सेभ भनेको छ, कति मिनटमा प्रोग्राम आफै सेभ हुने। त्यस्तै गरी हामीसँग सेकेन्ड ट्याबमा रिजिड फाउन्डेसन सेटिङमा चाहिँ कन्सिडर नेट वेट कन्सिडर, नेट प्रेसर कन्सिडर गर्ने अथवा ग्रस प्रेसर गर्ने, यो सबै चिजहरू हाम्रो ग्लोबल सेटिङमा भयो। त्यस्तै गरी यो पेडेस्ट्रलको सेटिङहरू पनि भयो। लास्टमा सबै गरेपछि हामी के गर्छौँ एप्लाई गर्छौँ। त्यस्तै गरी यतापट्टि हामीसँग हुन्छ स्केल सेटअप। यो स्केल सेटअप भनेको चाहिँ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामीले फिगरहरू आउँछ, जस्तै डिस्प्लेसमेन्टको फिगर आउँछ, त्यतिखेर चाहिँ डिस्प्लेसमेन्ट त्यो देखिँदैन, स्केल मिल्दैन जस, त्यतिखेर हामीले यो स्केल बढायो भने त्यसलाई हेर्न मिल्छ। यो चाहिँ यदि तपाईँहरूले स्ट्याट प्रो सफ्टवेयर युज गर्नुभएको छ भने त्यसमा पनि यो अप्सनहरू हुन्छ, हामी त्यसरी नै यो स्केल सेटअपहरू पनि चेन्ज गर्न सक्छौँ। त्यस्तै गरी हामीसँग यो आइसोमेट्रिक भ्यूहरू, त्यस्तै गरी फ्रन्ट भ्यू, साइड भ्यू, टप भ्यूहरू यो पनि छ। त्यस्तै गरी यो रह्यो हामी होम रिबनको कुरा गऱ्यौँ। त्यस्तै गरी भ्यू रिबनमा गयो भने पनि हामीसँग यो आइसोमेट्रिक भ्यूहरू रोटेट गर्ने, त्यस्तै गरी ग्रिडहरू देखाउने कि नदेखाउने भन्ने पनि हुन्छ। जस्तै ग्रिडहरू हामीले बनाएपछि त्यसलाई सो र हाइड पनि गर्न मिल्छ, यो रह्यो। अब त्यसपछि हामी के गरौँ भन्दाखेरि अब हामी सुरुमा हाम्रो मेन भनेको चाहिँ प्रोग्राम स्टार्ट गर्ने ठाउँ भनेको चाहिँ यो मेन नेभिगेटर हो। अहिलेसम्म त हामीले सेटिङहरूमा काम गऱ्यौँ, अब हामी यो प्रोग्रामको यो मेन नेभिगेटर भन्ने यो लेफ्ट साइडको प्यानमा जान्छौँ र अहिलेको हाम्रो प्रब्लम भनेको एउटा आइसोलेटेड फुटिङ गर्ने हो। त्यसैले अब हामी के गर्छौँ त भन्दाखेरि त्यसलाई मोडेल गर्छौँ। ठिक छ, पहिला सुरुमा हामी के गर्छौँ भन्दाखेरि यो भ्यूमा गएर हामीलाई अहिले ग्रिड चाहिँदैन, किनकि हामी एउटा मात्र फुटिङ गर्ने हो। त्यसैले चाहिँ म के गर्छु त भन्दाखेरि अहिले यो हाम्रो भ्यूमा गएर यो सो ग्रिडलाई चाहिँ अफ गरेर ग्रिड हटाइदिन्छु। जेनरल फाउन्डेसन मोडमा जान्छु, त्यसको तल प्रोजेक्ट इन्फर्मेसनमा जान्छु ट्याबमा। अब प्रोजेक्ट इन्फर्मेसनमा गएर प्रोजेक्टको नाम, त्यसको टाइप, इन्डस्ट्री, लोकेसन, प्रोजेक्ट नम्बर यो दिन मिल्यो।
त्यस्तै गरी सेकेन्ड अप्सन भनेको रिभ्यू हिस्ट्री छ। यसमा चाहिँ कुन बेला कुन डेटमा जबहरू के गरेको हो, रिभिजनहरू यो लेख्न पाइयो। त्यस्तै गरी अर्को भनेको मोडेलिङ अप्सन हामीले अघि नै हेरिसक्यौँ, यो भ्यू अप्सनहरू के छ भनेर। त्यस्तै गरी अर्को भनेको हाम्रो छ स्केल सेटअप, जुन हामीले अघि पनि कुरा गरिसक्यौँ। यो त रह्यो जेनरल कुराहरू। त्यस्तै गरी अर्को भनेको हामीसँग छ फाउन्डेसन प्लान। अब हामी सुरुमा के गर्छौँ त भन्दाखेरि कोलमको पोजिसन दिन्छौँ। अहिलेलाई ल ठिक छ, कुनै एउटा पोजिसन दिनुपर्ने हुन्छ, किनकि हामी एउटा मात्र फुटिङ भएकोलाई अहिले मैले यसमा 0 0 0 भन्ने एउटा कुनै एउटा कोअर्डिनेट दिएर मैले फुटिङ ड्र गरेँ यहाँ। त्यस्तै अरू 2-3टा छ भने यहाँ थप्दै जाँदा त्यो फुटिङहरू आफै ड्र हुँदै जान्छ, सरी कोलमहरू आफै ड्र हुँदै जान्छ। यो रह्यो हाम्रो कहाँनिर भन्दाखेरि यो कोलम पोजिसनको कुरा। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामीले यो लिनियर ग्रिड भन्ने छ, लिनियर ग्रिडमा गयो भने चाहिँ हामीले ग्रिड बनाउन मिल्छ। जस्तै XYZ जुन स्टार्टिङ कोअर्डिनेट चाहिँ 0 0 0 छ, त्यसपछि यो चाहिँ स्टार्टिङ कोअर्डिनेट भयो ग्रिडको। त्यस्तै गरी स्पेसिङ यतिमा दिने, एक्समा जेडमा यतिमा दिने, अनि कतिवटा लाइन ड्र गर्ने त नि ग्रिड भन्दाखेरि लेफ्टमा 10वटा, राइटमा 10वटा, त्यस्तै गरी टपमा 10वटा, बटममा 10वटा, यो गरेर गऱ्यौँ। तर यहाँ देखिएन, किन भन्दाखेरि हामीले अहिले भ्यूमा गएर हेऱ्यो भने हामीले यो सो ग्रिडलाई अफ गरिरहेका छौँ। यसलाई अन गऱ्यो भने हामीलाई चाहिएको ग्रिड चाहिँ के हुन्छ त, हामीले ग्रिड पनि हामीले ड्र गर्न सक्छौँ। तर अहिले यसमा हामीलाई ग्रिड चाहिएन, त्यसैले हामी ग्रिड अफ गर्छौँ। यो चाहिँ रह्यो के त भन्दाखेरि लिनियर ग्रिड सेटअपको कुरा। त्यस्तै लिनियर ग्रिड नभइकन रेडियल ग्रिड सेटअपको कुरा हुन्छ। त्यस्तै गरी एङ्कर बोल्ट लाइब्रेरी हुन्छ, जसमा चाहिँ यो एङ्कर बोल्टको डिजाइन त हुँदैन, तर ड्रइङमा चाहिँ अब जस्तै फाउन्डेसन, बेस प्लेटको फाउन्डेसन छ भने त्यसमा चाहिँ त्यो ड्रइङमा चाहिँ त्यो एङ्करहरू आओस् भनेर चाहिँ हामीले लाइब्रेरी एड गरेर हाम्रो ड्रइङमा चाहिँ त्यो पठाउन मिल्छ। अहिले हामी त्यहाँ पनि जाँदैनौँ। जस्तै हामी के गर्यौँ त भन्दाखेरि कोलम पोजिसनमा गएर 0 0 गरेर एउटा फाउन्डेसन बनायौँ। त्यसपछि हामी कोलम डाइमेन्सनमा जान्छौँ। कोलम डाइमेन्सनमा गएर अब हामी कति दिन्छौँ त्यो साइज भन्दाखेरि पहिलो कुरा त त्यो कस्तो खाले फुटिङ हाम्रो, त्यो फुटिङ हाम्रो रेक्टेङ्गुलर फुटिङ। त्यसपछि त्यसको साइज भनेको हाम्रो केसमा अहिले लेन्थ जुन भनेको एक्स डिरेक्सनमा 0.5 मिटर, द्याट इज 500 mm। त्यस्तै वाइमा पनि 0.5 500 mm। त्यसपछि रिन्फोर्समेन्ट बार भनेको छ, कोलम रिन्फोर्समेन्ट बार। कोलम रिन्फोर्समेन्ट बार किन चाहियो त भन्दाखेरि फुटिङ डिजाइनको लागि हामीसँग त्यो कम्प्रेसन डेभलपमेन्ट लेन्थ, जुन कम्प्रेसनको लागि डेभलपमेन्ट लेन्थ हुन्छ, त्यसले हाम्रो फुटिङको थिकनेस, डेप्थ डिटरमाइन गर्ने हुन्छ। त्यसको कारण यदि हामीले यहाँ कुनै रिबारको साइज दियो भने त्यो कम्प्रेसन हुँदाखेरिको डेभलपमेन्ट लेन्थ पुग्छ पुग्दैन, स्ल्याबको थिकनेसमा भनेर त्यो प्रोग्रामले चेक गर्छ। त्यो केसमा चाहिँ हामीले यहाँ अब 16 20 कति चाहिँ हामीले प्रोभाइड गरिदिँदा हुन्छ। अहिले चाहिँ मैले त्यो चेकलाई स्केप गरेँ। यो हाम्रो फाउन्डेसन प्लानको कुरा। अब हामी जान्छौँ लोड एन्ड फ्याक्टर भन्नेमा। अब लोड एन्ड फ्याक्टरमा गएपछि अब यहाँ हाम्रो लोड केसहरू बनाउने कुरा हुन्छ। अब सुरुमा के गर्ने त भन्दाखेरि हामी क्रिएट न्यू लोड केस भन्ने यहाँ थिच्छौँ। यो थिचेपछि यो लेफ्टमा, सरी यो राइटमा जुन यो एउटा यो प्यान जस्तो आउँछ, यो जुन यहाँ लोड डिस्क्रिप्सन भनेर आएको छ, यसमा चाहिँ अब हामी के गर्छौँ त भन्दा एउटा नाम दिन्छौँ। अब जस्तै यसको लागि अब कुनै एउटा लोड 1 भनेर मैले नाम दिएँ, र लोड नाम दिएपछि यो के हो त भन्दाखेरि प्राइमेरी लोड हो, अथवा यो 3टा किसिमको हुन्छ। जस्तै एउटा चाहिँ सर्भिस हुन्छ, अर्को अल्टिमेट हुन्छ, अर्को भनेको प्राइमेरी। प्राइमेरी भनेको नर्मल भयो। नर्मल लोडलाई हामी लोड जेनेरेट अथवा लोड कम्बिनेसनमा गएर चाहिँ त्यसलाई अल्टिमेट अथवा सर्भिसमा चाहिँ त्यहाँ मिसाउन सकिन्छ। अहिले चाहिँ हामी प्राइमेरी नै गरौँ, डेड लोड नै गरौँ, अरूहरू पनि गर्नु मिल्छ, लाइभ, अर्थक्वेक, हामीसँग सबै अप्सन हुन्छ। यसलाई के छ त हामी के गर्छौँ, यो गरेपछि हामी यहाँ एड गर्छौँ। एड गरेपछि यहाँ माथि चाहिँ हामीले प्राइमेरी लोड 1 भनेर डेड लोड भनेर देख्छौँ। अब हामी के गर्छौँ त भन्दाखेरि अब हाम्रो केसमा यो -600 किलो न्युटन जुन हाम्रो डेड लोड छ, त्यो चाहिँ हामीले एप्लाई गर्नुपर्ने हुन्छ। त्यसको कारण हामी के गर्छौँ त, हामी फेरि यहीँ जान्छौँ र यसमा राइट क्लिक गरेर कस्तो किसिमको लोड राख्ने, लाइन लोड राख्ने, पोइन्ट लोड राख्ने, अथवा कोलम रियाक्सन जुन भनेको पोइन्ट लोडै हो, अथवा सर्कुलर लोड, रेक्टेङ्गुलर लोड, यो सबै लोडहरू हुन्छ। हामी अहिलेको केसमा कोलम रियाक्सन लोड भनेको पोइन्ट लोड राख्छौँ। र पोइन्ट लोडको हामी भ्यालु राख्छौँ कति भन्दाखेरि इन FY भनेको हाम्रो ग्राभिटी डिरेक्सन हो, भर्टिकल डिरेक्सन। यसमा चाहिँ हामी राख्छौँ -600। यो राखेपछि हामी के छ त भन्दाखेरि यहाँ एड गऱ्यो भने मिस्टेक हुन्छ। के गर्नुपर्छ त भन्दाखेरि यो ट्याबबाट कुनै अर्को ट्याबमा जानुपर्छ, अनि बल्ल एड गऱ्यो भने चाहिँ बल्ल थपिन्छ। होइन भने त्यहाँ हुँदै एड गऱ्यो भने चाहिँ त्यो लिनै मान्दैन के,
भन्नाले अर्को ट्याबमा गएपछि त्यो प्रोग्रामले भ्यालु दिइसक्यो भन्ने प्रोग्रामले बुझ्छ अनि बल्ल एड हुन्छ। अब के गर्छौँ त भन्दाखेरि एसाइन गर्नु पर्यो। एसाइन गर्ने धेरै तरिका हुन्छ, जस्तै एसाइन टु भ्यू गऱ्यो भने हामीसँग यहाँ जे सपोर्टहरू छ 2-4वटा होला कुनै बेला, त्यो सबैमा चाहिँ के हुन्छ त एसाइन हुन्छ। अनि सिलेक्सन भनेको चाहिँ हामीले यहाँ आउँछ, यहाँ यो जुन विन्डोमा आउँछौँ र कुनै एउटा सपोर्टलाई सिलेक्ट गर्छौँ। सिलेक्ट गरेपछि यहाँ हरियो निलो जस्तो कलरहरू देखिन्छ यो, अनि यो गएपछि के गर्छौँ त हामी एसाइन लोड भनेर गरेपछि अब के भयो त त्यो लोड चाहिँ त्यहाँ के भयो एसाइन भयो। अब त्यसको भ्यालु कति दिएछ हामीलाई हेर्न मन लाग्यो भने हामी केमा जान्छौँ भन्दाखेरि होममा गएर भ्यू अप्सनमा गएर यहाँ सो लोड भ्यालु भन्ने हामीले थिच्यौँ भने हामीले त्यसमा कति भ्यालु दिएछौँ त्यो पनि के छ त हामीले हेर्न मिल्छ। यो त रह्यो लोड एसाइनमेन्टको कुराहरू। त्यस्तै हामीसँग डिफ्रेन्ट किसिमको लोडहरू हुन्छ, जस्तै यो म्याट फाउन्डेसनमा पोइन्ट लोड लगाउने, लाइन लोड लगाउने, त्यस्तै गरी इक्विलेटरल, त्यस्तै गरी हामीसँग सर्फेस इरेगुलर लोडहरू, त्यस्तै गरी म्याटभित्र पनि कन्सन्ट्रेटेड ट्रापेजोइडल लोडहरू, डिफ्रेन्ट किसिमको लोडहरू लगाउन मिल्छौँ। अहिलेलाई चाहिँ हामी यो सिम्पल लोड लगाउँछौँ। अब त्यसपछि हामीसँग के छ भन्दाखेरि यतापट्टि यो जेनेरेट न्यू लोड कम्बिनेसन, जेनेरेट लोड कम्बिनेसन भन्ने पनि हुन्छ, क्रिएट न्यू लोड कम्बिनेसन भन्ने पनि हुन्छ। क्रिएट न्यू लोड कम्बिनेसनमा गयो भने हामीलाई चाहिएको लोड केसहरू जुन हाम्रो प्राइमेरी छ त्यसलाई सिलेक्ट गर्दै त्यसलाई फ्याक्टर दिएर हामीले हाम्रै किसिमको लोड कम्बिनेसनहरू पनि बनाउन मिल्छ। तर अहिलेलाई चाहिँ म के गर्छु त भन्दाखेरि यो क्रिएट नगरिकन म जेनेरेट भन्नेमा जान्छु र जेनेरेट लोड कम्बिनेसन थिचेपछि यो एउटा डायलग बक्स आउँछ। यसमा चाहिँ म सुरुमा लोड कम्बिनेसन टेबलमा म इन्डियन कोड सिलेक्ट गर्छु। इन्डियन कोड सिलेक्ट गरेपछि यो चाहिँ के छ हाम्रो सर्भिस लोड कम्बिनेसनको छ, जुन चाहिँ 101 को सिरिज छ भन्नाले 101, 102, 103 यसरी चाहिँ सिरियली चाहिँ यो चाहिँ के छ सर्भिस लोड कम्बिनेसन। त्यस्तै तलपट्टि हामीसँग के छ अल्टिमेट लोड कम्बिनेसन भन्ने छ, जुन चाहिँ 200 को सिरिजमा छ, जुन चाहिँ हामी छ। म के गर्छु त भन्दाखेरि इन्डियन सेलेक्ट गरेँ पहिला सुरु, त्यसपछि म यहाँ जेनेरेट लोड कम्बिनेसन थिच्छु। यो थिचेपछि मेरो यो सर्भिस लोड कम्बिनेसन सबै जेनेरेट भयो। त्यस्तै गरी म तल गएर जुन यो अल्टिमेट छ त्यसको पनि म जेनेरेट गरेर ओके गरेपछि मेरो अल्टिमेट लोड केसहरू पनि सिलेक्ट भयो। अब यहाँ कुनै कुनै भ्यालुहरू हामीलाई यदि चेन्ज गर्नुपर्ने खण्ड चेन्ज गर्नु पर्यो, जस्तै आइबिसीहरू अथवा कुनै नयाँ कोडहरूको त्यो राख्नु पर्यो भने हामीले म्यानुअल पनि गर्न मिल्छ। अहिलेलाई चाहिँ म क्लोज गरेँ र हामी देख्न सक्छौँ के भन्दाखेरि हाम्रो लोड कम्बिनेसनहरू यो 101 को सिरिजहरू त्यस्तै गरी 200 को सिरिजहरू सबै आइसकेको छ। अब हामी लोड र लोड फ्याक्टर ट्याबमा नगइकन अब हामी त्यसको नेक्स्ट सिरियली सोइलमा जान्छौँ। सोइलमा पनि यो सबै सोइल बेरिङ क्यापासिटी फ्याक्टरहरू छ, यो सबै 111 नै युज भएको छ, यसलाई हामी एज इट इज नै राख्छौँ। अब हामी जान्छौँ कहाँ भन्दाखेरि जब सेटअपमा जान्छौँ र जब सेटअपमा गएर हामी पहिला सुरु एउटा नयाँ क्रिएट न्यू जब गर्छौँ र हाम्रो जबको नाम हुनेछ लेट अस सपोज आइसोलेटेड 1 भन्ने मैले जबको नाम राखेँ र जबको टाइप हाम्रो आइसोलेटेडै भयो। हामीले त्यो अरूहरू पनि जस्तै फाइल क्याप, म्याट, कम्बाइन, अक्टागोनल, स्ट्र्याप, भाइब्रेसन मेसिन फाउन्डेसन, कम्बाइन विथ डिप यिनीहरू सबै गर्न सक्छौँ। अहिले हामी आइसोलेटेड गर्छौँ। हाम्रो डिजाइन कोड भनेको आइएस इन्डियन हुन्छ, त्यस्तै गरी हाम्रो युनिट भनेको एसआई डिफल्ट युनिट यो हुने नै भइहाल्यो। र सपोर्ट एसाइनमेन्ट भनेको यो जुन आइसोलेटेड 1 भन्ने हाम्रो जुन जब गर्न लाग्छौँ त्यो चाहिँ कसलाई राख्ने त नि भन्दाखेरि सबै सपोर्टलाई राख्ने। अहिले केसमा त हाम्रो एउटा मात्र सपोर्ट भयो, तर 2-3टा अथवा धेरै सपोर्टहरू छ र हामीलाई सेलेक्टेडलाई मात्र त्यो जब एसाइन गर्नु छ भने हामी यहाँ गएर एसाइन टु र सेलेक्टेड भनेर के अरे चेक क्लिक गर्छौँ र यहाँ चाहिँ कुन कुन सपोर्ट हो त्यो हामी यहाँ सेलेक्ट गर्छौँ इन्डिभिजुअली। अनि त्यसपछि हामी त्यसलाई के हुन्छ त एसाइन टु र सेलेक्टेड सपोर्ट गरेपछि त्यसलाई मात्र यो जबले काम गर्ने भयो। त्यस्तै गरी हामीसँग एभाइलेबल लोड केसहरू टन्नै छ, जस्तै हामी चाहिँ 1 भनेको त लोड डेड लोड भयो, हामी यसलाई युज नगरौँ। हामी लोड कम्बिनेसनलाई चाहिँ के गर्छौँ यता तल पठाइदिन्छौँ। यो पठाइदिइसकेपछि यो तलको यो बटन थिचेपछि तल जान्छ र हामी के गर्छौँ अब क्रिएट जब गर्छौँ। यो जब आइसोलेटेड 1 हेज बिन सक्सेसफुली क्रिएटेड भनेर अप्सन आउँछ, यसलाई हामी के गर्छौँ ओके गर्छौँ। अब यो गरेपछि हाम्रो के छ त यो होम ट्याबमा गयो भने हामीले यहाँ देख्न सक्छौँ करेन्ट जब मेरो कुन छ त आइसोलेटेड 1। यदि त्यस्तो नभइकन हामीसँग डिफ्रेन्ट किसिमको 4-5वटा जबहरू हुनसक्छ एउटै प्रोजेक्टमा पनि, कुनै कम्बाइन, कुनै आइसोलेटेड अथवा आइसोलेटेडमा पनि डिफ्रेन्ट किसिमको आइसोलेटेड। त्यो केसमा चाहिँ हामी कुन जबमा बसेर एडिट गर्ने अथवा चेन्ज गर्ने त्यो हामीले यहाँ सिलेक्ट गरेर त्यो पनि गर्न मिल्छ। त्यस्तै गरी माथि चाहिँ करेन्ट लोड भन्ने छ, कुन लोड हेर्ने भनेर पनि हामीले यहाँ सिलेक्ट गरेर हेर्न मिल्न सक्छ। त्यस्तै अहिले चाहिँ हामी लोड 1 र यो आइसोलेटेड 1 मै छौँ।
र त्यस्तै अर्को भनेको हाम्रो यो टुल्समा गयो भने हामी यदि डिफ्रेन्ट किसिमको फुटिङहरू छ भने हामी त्यसलाई क्रिएट ग्रुप गरेर एउटै ग्रुपमा राख्न पनि सकिन्छ। जस्तै आइसोलेटेड सर्टेन टाइपको एउटा बनाउने, त्यस्तै गरी अलिक डिफ्रेन्ट कम्बाइन्ड अर्को बनाउने, त्यसरी हामीले ग्रुप पनि गर्न मिल्छ। अब हामी केमा जाऊँ भन्दाखेरि यो आइसोलेटेड फुटिङमा यो डिजाइन प्यारामिटर्सभित्र जाउँ। हामी सिरियली नै जान्छौँ र पहिलो भनेको हाम्रो रहेको छ कङ्क्रिट एन्ड इन्फोर्समेन्ट। अब कङ्क्रिट एन्ड इन्फोर्समेन्ट थिचेपछि यतापट्टि यो कङ्क्रिट एन्ड इन्फोर्समेन्ट प्यान आउँछ, डाटा इनपुट प्यान। यसमा चाहिँ अब युनिट वेट अफ कङ्क्रिट राखौँ 25। त्यस्तै गरी म्याक्सिमम स्पेसिङ 50 ठिकै छ, मिनिमम 50 ठिकै छ, बारको स्पेसिङ जुन भनेको त्यो स्ल्याबमा बारहरूको स्पेसिङ भयो। प्रोग्रामले चाहिँ यो 50 देखि 450 भित्र चाहिँ जुन अप्टिमाइज भ्यालु हुन्छ त्यो चाहिँ पत्ता लगाउने भयो। त्यस्तै कङ्क्रिटको स्ट्रेन्थ भनेको हाम्रो केसमा अब यम 15 छ, अब 50 नै राख्दिउँ। एल स्ट्रेन्थको भ्यालु अब एफी 500 राख्दा पनि भयो। त्यस्तै गरी बारको साइजहरू अब 12, 32 म जस यसलाई सिरियली नै राखिदिन्छु, अलि फास्ट गर्छु यो काम। त्यस्तै गरी यहाँ रेड आएको, जस्तै मिनिमम पेडेस्ट्रल बार साइज भनेर रेड आएको छ। रेड भनेको यो हामीले चेन्ज गर्न मिल्दैन, किनकि हामीले यो आइसोलेट फुटिङमा हामीले पेडेस्ट्रललाई एसाइन गरेकै छैनौँ, त्यसैले हाम्रो यो रेड आयो भन्दा मिनिङ हामीले यसलाई चेन्ज गर्न मिलेन। यो रह्यो कङ्क्रिट एन्ड इन्फोर्समेन्टको कुरा। त्यस्तै गरी अर्को हामी जान्छौँ सेकेन्ड नम्बर अप्सन, द्याट इज कभर एन्ड सोइलमा। कभर एन्ड सोइलमा अब सोइल टाइप हामी कोइजन गरौँ, पेडेस्ट्रल को साइज कभर 50 गरौँ, बटम क्लियर पनि 50 गरौँ, सोइलको युनिट वेट 20 राखिदिउँ। त्यस्तै गरी एसपिसीको भ्यालु 120 ठिक छ। त्यस्तै गरी मल्टिप्लायर 2 भयो त्यो अल्टिमेटको लागि। त्यस्तै गरी 500 भयो। अब यो 500 mm भनेको सोइलको डेप्थ कति भन्ने छ, अहिले केसमा यस्तो गरौँ, 500 ठिक छ, ल ठिक छ 500 राखौँ। त्यस्तै गरी फिक्स टप र यहाँ दुईटा हुन्छ टाइप अफ फाउन्डेसन भनेर, एउटा चाहिँ फिक्स टप हुन्छ, एउटा चाहिँ बटम फिक्स बटम भन्ने हुन्छ। फिक्स टप र फिक्स बटम भनेको कस्तो हुन्छ भन्दाखेरि तपाईँको जस्तै हामीसँग सपोज यो एउटा ग्राउन्ड लेभल छ, त्यस्तै गरी हामी यो तल चाहिँ फाउन्डेसन बनाउँछौँ। यदि मैले यो फिक्स टप गरेँ भने यो सपोर्टको कुरा भनिरहेको छैन यसले के भनेछ भन्दाखेरि माथिपट्टि चाहिँ फिक्स होस् र जति यदि फाउन्डेसन बढाउनु पर्यो भने तल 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 बढाउँदै जाओस् प्रोग्रामले, यो भनेको चाहिँ फिक्स टप। अर्को भनेको चाहिँ फिक्स बटम भन्ने हुन्छ, जसमा चाहिँ हामीले फाउन्डेसनको डेप्थ दिएर तलकोलाई चाहिँ यो सपोर्ट फिक्स होइन, जस डेप्थ फिक्स भन्न खोजेको। अनि स्ल्याबको थिकनेस बढाउनु पर्यो भने माथि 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 बढाउँदै आउने भयो। यो चाहिँ फिक्स टप र फिक्स बटम हो, सपोर्टको कुरा होइन। त्यस्तै अहिले हामी जुन गर्दा नि भयो, अहिले फिक्स टप नै गऱ्यौँ, फिक्स बटम पनि हुन्छ। त्यस्तै गरी सरचार्ज लोडिङ नराखौँ। वाटरको डेप्थ अब अहिलेलाई हामी 8 मिटर राखिदिउँ, एकदम तल छ, एकदम इनइफेक्टिभ हुने तरिकाले तल नै राखिदिउँ। त्यस्तै गरी कोइजनको भ्यालुहरू हामीले दिन मिल्छ, यो सबै भयो। त्यसपछि हामी जान्छौँ फुटिङ जियोमेट्री भन्नेमा। फुटिङ जियोमेट्रीमा गएर हामी के गर्छौँ त भन्दाखेरि अब कस्तो किसिमको फुटिङ डिजाइन गर्ने त नि, स्लोप भनेको जुन हाम्रो ट्रापेजोडल किसिमको आइसोलेटेड फुटिङ भयो, अर्को युनिफर्म भनेको फ्ल्याट किसिमको हाम्रो फुटिङ डिजाइन भयो। त्यस्तै गरी यो डिजाइन टाइपमा डिफ्रेन्ट 4वटा टाइप हुन्छ, जस्तै क्यालकुलेट डाइमेन्सन, सेट डाइमेन्सन, फिक्स विथ र फिक्स लेन्थ। क्यालकुलेट डाइमेन्सन भनेको प्रोग्रामले चाहिँ हामीले मिनिमम भ्यालु र म्याक्सिमम भ्यालु दिन्छौँ, त्यसमा चाहिँ प्रोग्रामले चाहिँ मिनिमम र म्याक्सिमममा कुन चाहिँ ठिक हुन्छ प्रोग्रामले आफै क्यालकुलेट गर्ने चिज चाहिँ क्यालकुलेट डाइमेन्सन भयो। त्यस्तै गरी यो सेट डाइमेन्सन भनेको चाहिँ हामीले प्रोग्रामलाई भ्यालु फिक्स भ्यालुहरू दिन्छ र त्यही भ्यालुमा त्यो फाउन्डेसन पास हुन्छ कि हुँदैन, लेन्थमा, त्यो फाउन्डेसनको वाइडमा, डेप्थमा, त्यो हेर्ने चाहिँ के भयो हाम्रो सेट डाइमेन्सन भयो। त्यस्तै गरी अर्को भनेको हुन्छ फिक्स विडलाई फिक्स गर्ने, तर प्रोग्रामले चाहिँ लेन्थ चाहिँ म्याक्सिममदेखि मिनिममभित्र चाहिँ भेराइ गर्न पाउने भयो, त्यो चाहिँ फिक्स वाइड भयो। त्यस्तै गरी अर्को भनेको फिक्स लेन्थमा चाहिँ लेन्थ फिक्स हुन्छ, वाइड चाहिँ प्रोग्रामले भेराइ गरेर आफै अप्टिमाइज गर्छ। अहिले केसमा हामी के गर्छौँ त भन्दाखेरि क्यालकुलेट डाइमेन्सन गर्छौँ। त्यसपछि अब मिनिमम हामी 2 मिटर राखौँ, द्याट इज 2000 mm। त्यस्तै गरी यता पनि 2000 वाइडमा पनि। त्यस्तै गरी डेप्थ 350 राखौँ मिनिमम। त्यस्तै गरी म्याक्सिमम लेन्थ चाहिँ हामी 6000 mm, द्याट इज 6 मिटर युज गरौँ। त्यस्तै गरी यो पनि 6 मिटर युज गरौँ। त्यस्तै गरी म्याक्सिमम थिकनेस चाहिँ हामी 350 देखि म्याक्सिमम चाहिँ 600 मात्र हेरौँ। त्यस्तै गरी प्लान डाइमेन्सन इन्क्रिमेन्ट भनेको लेन्थ र वाइड चाहिँ प्रोग्रामले कतिमा चेन्ज गर्दै जाने त नि भन्दाखेरि चाहिँ 50 छ, यसलाई अलिकति बढाइदिउँ 100 जतिमा चाहिँ प्रोग्रामले चाहिँ, जस्तै हाम्रो यो 2000 छ, त्यसपछि 2000 + 100
2100 त्यसपछि 2200 यसरी चाहिँ के छ प्रोग्रामले चेक गर्दै जाने भयो। त्यस्तै गरी थिकनेसमा चाहिँ के छ भन्दाखेरि हाम्रो 350 देखि 600 चाहिँ हाम्रो म्याक्सिमम र मिनिमम 350 छ भन्नाले डिफरेन्स धेरै छैन। त्यसैले हामी यसलाई पनि डिफरेन्स इन्क्रिमेन्ट चाहिँ 50-50 ले अथवा 25-25 ले हामी गर्न सक्छौँ। यो रह्यो फुटिङ जियोमेट्रीको कुरा। अब हामी जान्छौँ स्लाइडिङ एन्ड ओभरटर्निङ, जसमा चाहिँ यो फ्रिक्सनको कोफिसिएन्टहरू, फ्याक्टर अफ सेफ्टीको कुराहरू यो एज इट इज नै हामी राख्छौँ। अब हामी जान्छौँ डिजाइनमा, डिजाइनलाई यस गर्छौँ र यसलाई सेभ एज गर्छु। पहिला सुरुमा म यसलाई 01 भन्ने फाइल नेम दिन्छु। अहिले रन भइरहेको छ। जस्तै यतापट्टि यो स्ट्याटस बारमा यहाँ सेभिङ भनेर आइरहेको छ, त्यहाँ कहिलेकाहीँ के भइरहेछ त्यो कुराहरू चाहिँ त्यो स्ट्याटस बारले दिने भयो। अहिले केसमा हाम्रो के छ त भन्दाखेरि आउटपुट आइसकेको छ। जस्तै आउटपुट हामीले हेर्न सक्छौँ, जुन यो क्यालकुलेसन ट्याबमा थिचे चाहिँ यो क्यालकुलेसनको कुराहरू आउँछ। जस्तै 12 को 200 mm सेन्टर टु सेन्टर, 205 mm सेन्टर टु सेन्टर, यो बटम इन एक्स डिरेक्सन पनि, बटम इन जेड डिरेक्सन पनि, बटम इन एक्स डिरेक्सन पनि, यो सबै के छ हाम्रो रिभर आयो। यसलाई डिटेलली हेर्न मन लाग्यो भने हामीले यो आइसोलेट फुटिङ भन्नेमा यहाँ थिच्यो भने यहाँ के छ त भन्दाखेरि लोड कम्बिनेसन हेर्ने कि एप्लाइड लोड हेर्ने कि प्रेसर हेर्ने कि स्टेबिलिटी हेर्ने, अथवा यही चिज जुन हाम्रो यो मेन विन्डो छ यसलाई चाहिँ हामी सिरियल्ली तल तल गयो भने हामीले त्यही चिजहरू कुन कुन भ्यालुहरू प्रोग्रामले लिइरहेको छ, स्लाइडिङमा कति भ्यालुले छ, कोएफिसिएन्ट अफ फ्रिक्सन कति छ, त्यस्तै फ्याक्टर लोड कम्बिनेसनहरू के छ, इनिसियल लेन्थ कतिबाट सुरु गर्यो, यो सबै क्यालकुलेसनहरू हामीले हेर्न सक्छौँ। र लास्टमा यो सबै हेरेर हामीले यो प्रिन्ट क्यालकुलेसन सिट गऱ्यो भने हामीलाई यसले सोध्छ अब कुनै प्रिन्टरमा प्रिन्ट गरिनु भयो अथवा कुनै पिडिएफ बनायो भने हामीले यो गर्न सक्छौँ। त्यस्तै यो रह्यो हाम्रो क्यालकुलेसन ट्याबको कुरा। यतापट्टि जिए ड्रइङ भन्ने छ, जेनरल एरेन्जमेन्ट ड्रइङ। यसमा चाहिँ त्यो फाउन्डेसनको प्लान र त्यसको साइजहरू आउने ड्रइङ भयो जिए ड्रइङ। त्यस्तै यतापट्टि डिटेल एन्ड सेड्युल ड्रइङ भन्ने छ, र जसमा चाहिँ यो ड्रइङ टाइपमा डिटेल थिच्यो भने हामी त्यही कुराहरू सेक्सनहरू पनि देख्न सकिन्छ। त्यस्तै गरी सेड्युलमा गयो भने चाहिँ अझै टेबुलर फर्ममा चाहिँ त्यही कुरा कति कति एमएम युज भन्छ त्यो कुरा हामीले ड्रइङमा पनि एभाइलेबल गर्न सक्छौँ। यसलाई चाहिँ यहाँ सेभ भन्ने अप्सन छ, यतापट्टि सेभ ड्रइङ एज गरेर हामीले ड्रइङमा देख्न सक्छौँ। यो त रह्यो आइसोलेटेड फुटिङको कुरा। अब हामी सेकेन्ड प्रब्लम हाम्रो जुन कम्बाइन्ड फुटिङ रहेको छ, जुन चाहिँ अब यहाँ देख्न सकिन्छ 500 किलोन्युटन दुईटा लोडहरू लगाइरहेको छ, 2.7 मिटर डिस्टेन्स दुईटा कोलममा, जसमा पेडिस्ट्रलहरू पनि छ। यो अब हामी के गर्छौँ त भन्दाखेरि अब हामी मोडल नगरिकन एउटा यो रेडिमेड फाइललाई नै म त्यसलाई नै एक्सप्लेन गर्छु, किनकि हामीले त्यो गर्यो भने चाहिँ हाम्रो धेरै कुरा भन्न टाइम पनि एभाइलेबल हुन्छ। जस्तै ओके, मैले चाहिँ यो पहिला सुरु यो एउटा फाइल त मैले रेडिमेड ल्याएँ, तर यो कसरी बनाउने त नि भनेर म यो देखाउँछु। जस्तै सुरुमा चाहिँ हामीसँग प्रोजेक्ट इन्फर्मेसनमा हामीसँग प्लान फाउन्डेसन हुन्छ। प्लान फाउन्डेसनमा हामी के छ त, हामीसँग दुईटा किसिमको कोलमहरू हुने भयो। त्यो चाहिँ हामीले यहाँ स्पेसिफाई, यो कोलमको 000 भन्ने कोअर्डिनेट्समा, त्यस्तै गरी यो कोलमको चाहिँ 300 भन्ने के छ त कोअर्डिनेट दियो भने हाम्रो दुईटा कोलम आउने भयो। यो के भयो, हामी सिरियली जाँदाखेरि हामी यो कोलम पोजिसनमा छौँ। त्यस्तै गरी हामी के गर्छौँ, त्यसपछि कोलम डाइमेन्सनमा जान्छौँ। कोलम डाइमेन्सनमा गएर त्यो अघि भने जस्तै हामी कोलमको साइजहरू 300 बाई 300 त्यो साइजहरू दिन्छौँ। र यहाँ के पनि छ भन्दाखेरि पेडेस्ट्रल पनि छ। पेडेस्ट्रल पनि भएपछि के छ त भन्दाखेरि यो कोलम डाइमेन्सन भन्दा तलपट्टि पेडेस्ट्रल एन्ड एङ्कर बोल्ट भन्ने छ। त्यो ट्याबमा थिच्यो भने हाम्रो पेडेस्ट्रल यस गर्ने कि नो गर्ने भन्ने हुन्छ। जस्तै मैले यहाँ नो गरेँ भने यहाँ पेडेस्ट्रल देखिएन नि, तर यस गऱ्यो भने पेडेस्ट्रल आयो नि। हो, यसरी हामीले पेडेस्ट्रल पनि एड गर्छौँ र पेडेस्ट्रलको साइज पनि हामीले दिन्छौँ। अहिले यसमा 0.5 नै छ, यो हामीले दियौँ। यो हामीले पेडेस्ट्रल पनि एसाइन गर्यौँ। यो सबै हामीले केमा गर्यौँ त भन्दाखेरि फाउन्डेसन प्लान भन्ने यो बटनभित्रको सबै काम गर्यौँ। अब यसपछि हामी कहाँ जान्छौँ त भन्दाखेरि लोड एन्ड लोड फ्याक्टरमा जान्छौँ। लोड एन्ड लोड फ्याक्टरमा गएर अहिलेको केसमा मैले 3टा लोडहरू बनाएको छु। एउटा लोड यो -500 भनेर दुईटै लोडलाई भर्टिकल लोड दिएको छु भने दुईटा लोड कम्बिनेसन, एउटा सर्भिस जुन भनेको ×1 र अर्को अल्टिमेट भनेको ×1.5 गरेर दुईटा लोड कम्बिनेसन बनाएको छु। यो गरेपछि हाम्रो लोड कम्बिनेसनको केस पनि भ्याइयो। अब त्यसपछि हामी कहाँ जान्छौँ त भन्दाखेरि सोइल प्रपर्टीमा जान्छौँ।
र सोइल प्रपर्टीमा नि यो हामीले फ्याक्टरहरू चेन्ज गर्दैनौँ, 1 1 1 गरेर राख्छौँ। त्यस्तै गरी अर्को सोइलमा के छ भन्दाखेरि दुईटा तरिका छ सोइलको भ्यालु दिने। एउटा चाहिँ यो 1 1 भयो, अर्को चाहिँ भेरिएबल सोइल बियरिङ टेबल भन्नेमा चाहिँ हामीले यहाँ टेबल क्रिएट गरेर त्यो सोइलको प्रपर्टी पनि डिफ्रेन्ट, एउटै ठाउँमा पनि डिफ्रेन्ट भ्यालुहरू दिएर जुन गर्न मिल्छ त्यो पनि हामी यहाँ गर्न मिल्छ। जस्तै L/B को भ्यालु चेन्ज हुँदै सोइलको भ्यालु पनि चेन्ज हुने, त्यो सबै गर्न मिल्छ। अब के छ त भन्दा जब सेटअपमा जान्छु र अहिले त मैले यो फाइल त जब क्रिएट गरिसकेको फाइल हो, त्यसैले यो combine3 भन्ने जब भन्ने फाइलमा यदि मैले हेरेँ भने मैले के गरेछु त भन्दाखेरि फाइलको जबको नाम दिएछु र जबको टाइप चाहिँ मैले आइसोलेटेड नभइकन यो केसमा चाहिँ कम्बाइन्ड युज गरेछु, कोड इन्डियन नै युज गरेछु, अनि युनिट त एसाइन नै भइहाल्यो। त्यस्तै गरी सपोर्ट भनेको चाहिँ मैले एसाइन टु लिस्टेड सपोर्ट भनेको यो सपोर्ट नम्बर 1, दिस इज सपोर्ट नम्बर 1 जुन यो हरियो देखाएको छ, त्यसै गरी उतापट्टिको सपोर्ट 2 छ, त्यो दुईटैलाई चाहिँ यो combine3 भन्ने मैले जब चाहिँ एसाइन गरेको छु। यो चाहिँ भयो जब सेटअपको कुरा। अब यसपछि जब सेटअप गरेपछि हाम्रो यहाँ कम्बाइन्ड फुटिङ भनेर जब सेटअप आउँछ र यसमा चाहिँ यो डिजाइन प्यारामिटरहरू हामी सिरियल्ली हेरौँ। जस्तै सुरुमा के छ त भन्दा त्यही पहिलाको कुरै छ, जस्तै 25 कङ्क्रिट, त्यस्तै गरी स्पेसिङहरू, त्यस्तै गरी कङ्क्रिटको स्ट्रेन्थ, एल स्ट्रेन्थ, म्याक्सिमम बार, मिनिमम बार, यो सबै कुरा एज इट इजै छ। त्यस्तै गरी सोइल कभरमा हेऱ्यो भने पनि पेरिस्टलमा कति कभर राख्ने, फुटिङमा कति कभर राख्ने, युनिट वेट सोइलको कति, एसपिसीको भ्यालु कति, डेप्थ कति, अनि फाउन्डेसन डेप्थ कस्तो, फिक्स टप कि फिक्स बटम, सर्चार्ज लोड छ कि छैन, वाटर टेबलको डेप्थ कतिमा छ, यो सबै कुरा। यो चाहिँ ग्राउन्ड लेभलबाट भन्न खोजेको यो 200 mm। यो रह्यो हाम्रो सोइल एन्ड कभर। त्यस्तै गरी अर्को भनेको हामीसँग फुटिङ जियोमेट्रीमा गयो भने अब कस्तो खाले डिजाइन गर्ने त नि, त्यही पहिलाको जस्तै क्यालकुलेट गर्ने कि भन्नाले प्रोग्रामले अप्टिमाइज गरेर दिने कि अथवा हामीले सेट डाइमेन्सन गरेर यति फिक्स लेन्थमा चाहिँ क्यालकुलेट गर्दाखेरि त्यो फाउन्डेसन पास हुन्छ कि हुँदैन त्यो हेर्न मन लाग्यो भने हामी सेट डाइमेन्सन गर्छौँ, होइन भने क्यालकुलेट डाइमेन्सन गर्छौँ। त्यस्तै लेफ्ट पार्टमा यो जुन छ यतापट्टि ओभरह्याङ हाल्ने कि नहाल्ने, त्यो कम्बाइन्ड फुटिङमा भन्दाखेरि हाल्ने, त्यसैले यस भयो। त्यस्तै राइटमा पनि यस भयो। र मिनिमम ओभरह्याङको लेन्थ कति राख्ने लेफ्टमा, राइटमा कति राख्ने, मिनिमम वाइड कति राख्ने, मिनिमम थिकनेस कति राख्ने, म्याक्सिमम लेन्थ कति राख्ने, म्याक्सिमम वाइड कति राख्ने, यो सबै कुराहरू चाहिँ एज इट इज नै छ। त्यसपछि हामी फुटिङ जियोमेट्री पछि हामी जान्छौँ कोलम इसेन्ट्रिसिटीमा। र कहिलेकाहीँ के हुन्छ भने कोलममा चाहिँ लोडहरू अलिकति इसेन्ट्रिक लगाउन मन लाग्यो भने यो केसमा चाहिँ हामीले यहाँ भ्यालुहरू दिएर चाहिँ अलिकति इसेन्ट्रिक बनाउन मिल्छ। अहिले केसमा 0 0 छ भन्नाले एकदम कन्सेन्ट्रिक लोड एप्लाई भएको छ अहिले केसमा। त्यस्तै हामीसँग अर्को भनेको स्लाइडिङ ओभरटर्निङमा पनि यो फ्याक्टरहरू एज इट इज नै छ। त्यस्तै गरी अब यो भ्याइएपछि हामीले लास्टमा के गर्छौँ त डिजाइन भनेर ठिक्छौँ र डिजाइन यस गर्छौँ र सेभ गरे। अब यो गरेपछि हामीले त्यो पहिलाको जस्तै आउटपुटहरू आउने भयो। अहिले हाम्रो केसमा मेन स्टिल भनेको 10 mm को @100 छ टपमा, त्यस्तै गरी बटममा पनि 12 को @150 छ, त्यस्तै गरी सेकेन्डरी 10 को 150, 12 को 105 र 155 छ। अब यसमा पनि हामीले सिरियली हेऱ्यो भने पहिला त ड्रइङ आउने भयो, जियोमेट्रिक ड्रइङ, त्यसपछि कोलम डाइमेन्सनहरू, त्यस्तै गरी इसेन्ट्रिसिटीहरू यदि छ भने कोलम, त्यस्तै गरी हामीसँग सोइल कभरको प्रपर्टीहरू, त्यस्तै कङ्क्रिटको प्रपर्टीहरू, त्यस्तै लास्टमा यो सबै गरेपछि हामीलाई के छ त यहाँ यो बेन्डिङ मेन डायग्रामहरू पनि आउने भयो। त्यस्तै गरी लास्टमा चाहिँ यो सेयर फोर्सहरू र लास्टमा चाहिँ हाम्रो रिबार पनि के छ त आउने भयो। रिबार कति mm चाहिएछ सबै यो गर्न सकिन्छ। अनि त्यस्तै के छ त भन्दाखेरि यो रह्यो हाम्रो कम्बाइन्ड फुटिङ कुरा। त्यस्तै गरी यो हेल्पमा गयो भने हामीले यहाँ हेल्पमा यो कन्टेन्ट्सहरू हेल्प भन्यो भने हामीले त्यसको थ्योरिटिकल ब्याकग्राउन्डहरू पनि अलिअलि यहाँ टेक्निकल रिफरेन्स भन्ने हुन्छ। जस्तै कम्बाइन्ड फुटिङ कसरी, आइसोलेटेड फुटिङको के छ त त्यसको थ्योरिटिकल ब्याकग्राउन्ड, त्यस्तै गरी कम्बाइन्ड फुटिङमा के छ, म्याथमा के छ, यो पनि हामीले हेर्न सक्छौँ। त्यो चाहिँ हाम्रो हेल्पमा छ। त्यस्तै गरी अरू भनेको हामीसँग यहाँ भेरिफिकेसन म्यानुअल भन्ने छ। यो भेरिफिकेसन म्यानुअल थिच्यो भने एउटा PDF आउँछ जसमा चाहिँ यो प्रोग्राम स्टायर फाउन्डेसनले गरेको र म्यानुअलले गरेको चाहिँ त्यहाँ कति डिफ्रेन्स आएको छ त्यो पनि भेरिफिकेसन म्यानुअल हामी हेर्न सक्छौँ। यो त रह्यो हाम्रो सेकेन्ड नम्बरको ट्युटोरियल।
अब हामी थर्ड नम्बर जुन भनेको चाहिँ हाम्रो म्याट फाउन्डेसन रहेको छ, जुन चाहिँ हाम्रो लास्ट प्रब्लम रहेको छ, यसमा के छ त भन्दाखेरि हामी यो पिलाइ देवदास मेनन र पिलाइ बुकको एक्जाम्पल हो, जसमा चाहिँ हामीले के गर्दैछौँ भन्दाखेरि एउटा कम्बाइन्ड फुटिङ नै हो, तर कस्तो खाले कम्बाइन्ड भन्दाखेरि यतापट्टि इसेन्ट्रिक भएको भनौँ न, यतापट्टि एकदम च्यापेको, यतापट्टि प्रपर्टी लाइन लेफ्टमा च्यापेको, राइटतिर चाहिँ एक्सपान्ड हुन मिल्ने खाले एउटा कम्बाइन्ड फुटिङ नै हो। तर हामीले यसलाई एज अ म्याट फाउन्डेसन भनेर स्ट्यान्डमा डिजाइन गर्छु, ताकि हामीलाई जस्तो सेप चाहियो, जस्तै हामीलाई अब ट्र्यापेजिडल किसिमको कम्बाइन्ड फुटिङ चाहियो भने पनि हामीले म्याटमा गएर, किनकि हामीले त्यहाँ मेसहरू बनाउँछौँ, त्यो एरिया बााउन्ड्रीहरू बनाएर जस्तो किसिमको पनि हामीले मोडल गर्न मिल्छ। त्यसैले यो प्रब्लम चाहिँ कम्बाइन्ड फुटिङकै हो, तर एज अ म्याटको रूपमा चाहिँ हामी जस्ट इलस्ट्रेट हेर्छौँ मात्र कसरी काम गर्छ भनेर। अब यहाँ लोडहरू गिभन छ, त्यस्तै गरी यो कुन एक्सटेरियरमा परेछ, सेन्टर टु सेन्टर डिस्टेन्सहरू, यो सबै के छ त भन्दाखेरि यो क्वेसनमा एक्सप्लेन छ। अब हामी के गर्छु त भन्दाखेरि पहिला सुरु चाहिँ म त्यो फाइल नै ओपन गर्छु। ओके, ओके, अहिले चाहिँ मैले यो रेडिमेड नै मोडल रेडिमेड नै देखाएँ, तर अब यो कसरी हामीले मोडल गर्छौँ त्यो पनि हामी सिरियल्ली हेरौँ। अघि जस्तै पहिला सुरुमा हामी जान्छौँ फाउन्डेसन प्लानको फाउन्डेसन कोलम पोजिसनमा, त्यहाँ गएर हामी यो जुन दुईटा कोलम छ त्यसको लोकेसनहरू दिन्छौँ। जस्तै यो 000 भनेको यो फर्स्ट नम्बरको कोलमको लोकेसन भयो, त्यस्तै गरी 4.50 4.5 भनेको सेकेन्ड नम्बरको कोलमको लोकेसन भयो। हामी सुरुमा यो म्याट जुन चाहिँ हरियो यो अहिलेसम्म बनाएको छैनौँ। अब त्यसपछि हामी के गर्छौँ, हामी अहिले कोलम पोजिसनमा हेऱ्यौँ, अब हामी जान्छौँ कोलम डाइमेन्सनमा। कोलम डाइमेन्सनमा एज इट इज हामी त्यो साइजहरू कोलमको कति बाई कति साइज हुन्छ त्यो हामी दिन्छौँ, यो पनि एज इट इज चाहिँ राख्छौँ। अब यसमा के छ यतापट्टि राइटमा भने यो के छ त भन्दाखेरि कोलम युटिलाइजेसन फ्याक्टर भनेको, यो भनेको कोलम कति पर्सेन्ट युटिलाइज गर्ने त नि, त्योभन्दा बढी आसी फेल गर्ने भन्दाखेरि 100% युज गर्ने। अथवा हामीलाई डिजाइन अझै राम्रो गर्न मन लाग्यो अथवा कुनै प्रोजेक्टमा हामीलाई स्पेसिफाई गरेको हुन्छ 85% युज गर्न पाइन्छ, 90% युज गर्न पाइन्छ भन्यो भने हामीले यहाँ यो भ्यालु पनि चेन्ज गर्न सक्छौँ। अहिले यसमा 1 एज इट इज चाहिँ राख्यौँ। त्यसपछि हामी अब लोड फ्याक्टरमा हेरौँ। लोड फ्याक्टरमा पनि त्यस्तो नयाँ कुरा केही पनि छैन। हामीसँग दुईटा किसिमको लोडहरू छ। एउटा चाहिँ हामीसँग यो सर्भिस लोड भनेर यो -900 ग्राभिटी लोड, जुन यो रातो, यो क्लिक गर्ने बित्तिकै यतापट्टि रातो भएर आउँछ, त्यो भनेको त्यो भयो। त्यस्तै गरी -1600 यतापट्टि ग्राभिटी लोड भयो। त्यस्तै गरी अल्टिमेटमा पनि हामीले 1.5 टाइम्स गरेर 900 को 1350, 1600 को 2400 हुने भयो। यो हाम्रो लोड कम्बिनेसन रह्यो। अब त्यसपछि हामी सोइल प्रपर्टीमा हेऱ्यो भने पनि हामी त्यस्तो कुनै पनि चेन्ज गरेका छैनौँ, 1 नै छ र भेरिएबल सोइल एसपिसी चाहिँ हामीले चेन्ज गरेकै छैनौँ। अब यो रह्यो। त्यसपछि हामी जान्छौँ जब सेटअपमा। अहिले त यो जब बनाइसकेको छ, म्याट फाउन्डेसन भनेर यो म्याट इन्डिया भन्ने जब बनाइसकेको छ। त्यो कसरी बनायो त्यो हामी हेरौँ। जब सेटअपमा जाउँ र एडिट करेन्ट जबमा गएर हेऱ्यो भने त्यो चाहिँ नाम म्याट इन्डिया भयो। त्यसको जब टाइप भनेको कम्बाइन्ड होइन, अहिले हामी एज अ म्याटको रूपमा डिजाइन गरिरहेछौँ सफ्टवेयर। त्यसैले त्यो म्याट सेलेक्ट गर्नुपर्छ र डिजाइन कोड इन्डियन भयो, युनिट एसआई भयो र एसाइन टु द 1 र 2 भन्ने सपोर्टलाई के छ त त्यो एसाइन गर्यो र लोड कम्बिनेसनहरू पनि हामीले दुईटै लोड गर्यौँ। अब त्यसपछि यो गरेपछि हामी यो म्याट फाउन्डेसन जबको भित्र के छ त्यो हामी त्यहाँतिर जान्छौँ। जस्तै डिफल्ट प्रपर्टिजमा हेऱ्यो भने यो डिफल्ट सुरुमा आउने थिकनेसको भ्यालुहरू हो, यो डिफल्ट भ्यालुहरू भयो। त्यस्तै गरी अर्को भनेको यतापट्टि यो फिजिकल बिम टेबल भन्नेमा चाहिँ यदि हामीलाई म्याटमा बिम पनि दिन मन लाग्यो भने हामीले यहाँ डिफाइन गरेर बिमको डेप्थ, बिम कुन नोड नम्बरदेखि कुन नोड नम्बरसम्म जाने यो हामीले यो पनि के छ त डिफाइन गर्न सक्छौँ। अर्को भनेको हामीसँग पाइल लेआउट भन्ने छ। कहिलेकाहीँ म्याटमा यदि पाइल राख्ने म्याट हो भने चाहिँ हामी यो ट्याबमा जान्छौँ र पाइल पोजिसन टेबलमा गएर पाइल कहाँ कहाँ राख्ने त्यो हामीले पोजिसन पनि के छ त स्पेसिफाई गर्न सक्छौँ। र पाइल चाहिँ यहाँ चाहिँ दुईटा किसिमको दिने मिल्छ एरेन्जमेन्टको हिसाबले। एउटा रेक्टेङ्गुलर पाइल एरेन्जमेन्ट भनेर XY कोअर्डिनेटमा दिने मिल्छ रोज र कोलममा। अर्को भनेको हामीसँग सर्कुलर भनेर जुन हामीसँग यो नम्बर अफ पाइल, लेयर, पाइल स्पेसिङ यो आर थीटाको रूपमा यो पनि दिन मिल्छ। यो रह्यो पाइल लेआउटको कुरा। अब पाइल लेआउटको कुरा भएपछि हामी केमा जान्छौँ त भन्दाखेरि मेस जेनेरेसनमा जान्छौँ। पहिलो कुरा त हामीले यो जुन यो हरियो रङको जुन यो म्याट बनाएको छौँ नि, यो त अहिलेसम्म हामीले बनाएको छैनौँ। अब यो बनाउनु पर्यो भने के गर्ने त भन्दाखेरि यो मेसमा जाने र एड मेसिङ रिजन भन्ने छ।
एड मेसिङ रिजनमा यहाँ डिफ्रेन्ट किसिमको कसरी बनाउने त नि मेस भन्दाखेरि एउटा पोली लाइन युज गरेर, जुन भनेको चाहिँ यहाँ हामीले नम्बर अफ पोइन्ट्स दिनु पऱ्यो पहिले सुरु। ल 4 वटा पोइन्ट दिएँ मैले, ल सपोज अब रिजनको नेम दिउँ, ल एबिसी भन्ने दिएँ भने त्यसको जेनेरेट टेबल गऱ्यो भने यो के हुन्छ त 4 वटा भ्यालु आउँछ र हामीले अहिले केसमा यसको यो कोअर्डिनेट, त्यस्तै गरी यसको कोअर्डिनेट, त्यस्तै गरी यो लेफ्टको कोअर्डिनेट, त्यस्तै गरी यसको लेफ्टको कोअर्डिनेट दियो भने एबिसी भन्ने एउटा रिजन चाहिँ एउटा के भनौँ मेस बन्छ। त्यसलाई एड रिजन गऱ्यो भने त्यो बन्छ। अहिले हामी त्यो गर्दैनौँ, अहिले जस्ट भन्नलाई मात्र त्यो देखाएको। त्यस्तै गरी अर्को भनेको हाम्रो रेक्टेङ्गुलर भन्ने हुन्छ। रेक्टेङ्गुलरमा पनि हामीले यहाँ देख्न सक्छौँ यो x1 y1 भन्ने यो कोअर्डिनेट दिने सुरुमा, त्यसपछि यसको लेन्थ र यसको वाइड दिएपछि यो रेक्टेङ्गुलर के छ त मेस बन्छ। ठिक छ। जस्तै लेन्थको भ्यालु दिन मिल्यो, अब जस्तै 10 मिटर लेन्थ दिएँ मैले, वाइड मैले अब सपोज 3 मिटर दिएँ, अनि x1 र y1 भनेको यहाँ माथिपट्टि कोअर्डिनेट छ, कति दिने x को भ्यालु 2 मिटर अथवा z को भ्यालु 3 मिटर, यो दिएर यो छ मेसलाई चाहिँ हामीले एड रिजन गर्यो भने यो हाम्रो यो जुन यो ब्ल्याक स्क्रिन छ, जुन यो विन्डो छ ट्याब, यहाँ चाहिँ हाम्रो यो रिजन आउने हुन्छ। अहिले केसमा चाहिँ के छ त भन्दाखेरि हामीले हेर्यो भने यो B1 भन्ने हाम्रो एउटा मेस बनाएको छौँ, जुन मेसको चाहिँ यो 4 वटा कोअर्डिनेट्स हुन्छ नि, यो लेफ्ट राइट यो सरी यो रेक्टेङ्गलको 4 कर्नर्सको यो भ्यालुहरू यस प्रकार छ, जुन अनुसार चाहिँ हामीले B1 भन्ने रिजन चाहिँ के छ त अलरेडी क्रिएट गरिसकेका छौँ। अब यो हामी मेसिङ सेटअपमा आयौँ र यहाँ देख्न सक्छौँ B1 भन्ने जुन हाम्रो यो मेस चाहिँ हामीले सिलेक्ट गर्यौँ र यसलाई कस्तो किसिमको मेस बनाउने, जस्तै बााउन्ड्री बनाउने हो कि होल बनाउने हो कि त्यहाँ वाल कुनै मेसलाई सेपरेट गर्नु पर्यो, अथवा कुनै मेसिन फाउन्डेसन राख्नु पर्यो, अथवा कुनै फाउन्डेसन राखेर त्यो दुईटा फाउन्डेसनलाई सेपरेट गरेर एउटालाई होल बनाउने हो कि, अथवा कुनै ठाउँमा एकदम कन्ट्रोल रिजन भनेर एकदम स्पेसिफिकली हामी त्यहाँ चाहिँ हेर्ने, त्यहाँ चाहिँ मेस एकदम कन्ट्रोल गरेर हेर्ने भने हामी कन्ट्रोल रिजन टाइपको मेस पनि बनाउन सक्छौँ। यो चाहिँ 3टा किसिमको मेसहरू हो। अहिले चाहिँ हामी बााउन्ड्री भनेर एकदम नर्मल किसिमको मेस यो B1लाई चाहिँ के छ अलरेडी एसाइन गरिसकेका छौँ। त्यस्तै गरी मेस जेनेरेट गर्दाखेरि म्याक्सिमम कतिसम्म मेसको साइज राख्ने भन्ने यो पनि हुन्छ। जस्तै अब यो 300 राखेँ र मैले जेनेरेट गरेँ भन्नुको मिनिङ सरी यो सिलेक्ट गर्नुपर्छ र यो जेनेरेट गरेँ भने चाहिँ यहाँ कस्तो खाले मेस बनाउने, क्वाड्रिलेटर बनाउने अथवा क्वाड्रिलेटर र ट्रायङ्गलको मिक्स बनाउने अथवा ट्रायङ्गुलर मात्र बनाउने, र अप्टिमाइज भनेको जति धेरै गर्यो प्रोग्रामले त्यति धेरै टाइम लगाउँछ तर रिजल्ट चाहिँ राम्रो आउँछ। अप्टिमाइज लेभल भनेको 1 देखि 0 देखि 10 सम्म हुन्छ। र इन्टर नोड फ्याक्टर भनेको समथिङ त्यो इन्टर नोडको स्पेसिङको कुराहरू भयो, यसलाई ओके गरिदियो। अहिले देख्न सकिन्छ हाम्रो मेस म्याक्सिमम 300मा हुने गरी यो बनेको छ। त्यस्तै गरी एडिट गर्न मिल्छ, रिमुभ गर्न मिल्छ। यो रह्यो हाम्रो मेसिङ सेटअप। त्यस्तै गरी मेसिङ भएपछि हाम्रो अर्को काम भनेको हामी एनालाइसिसमा जान्छौँ र एनालाइसिसमा पहिलो काम भनेको स्ल्याब थिकनेस। हाम्रो मेस गरेको स्ल्याब छ त्यसको थिकनेस अहिले मैले 950 हालेँ। ओके, त्यसपछि हाम्रो अर्को भनेको सोइल प्रपर्टी हुन्छ। सोइल प्रपर्टीमा दुईटा छ, एउटा चाहिँ स्प्रिङ सोइल हुने हुन्छ, अर्को चाहिँ सोइल प्रपर्टी हुन्छ। सोइल प्रपर्टी भनेको जुन यो सोइलको सबग्रेड मोडुलस भ्यालु जुन चाहिँ यहाँ डाइरेक्टली दिन नि मिल्छ, अथवा सजिलोको लागि यहाँ क्यालकुलेट भन्ने यो अहिले नयाँ अप्सन हो, पहिलाकोमा यो छैन। जस्तै यो क्लिक गऱ्यो भने हाम्रो एलाउबल बेयरिङ क्यापेसिटी कति, फ्याक्टर अफ सेफ्टी 3 हुने भयो, त्यसमा एलाउबल सेटलमेन्ट 25 गऱ्यो भने यही फर्मुला युज गरेर एसाइन गरे क्यालकुलेट गरेर एसाइन गऱ्यो भने त्यही कुरा यही आउँछ। जस हामीले डाइरेक्टली भ्यालु पनि दिन मिल्यो, अथवा भित्र यहाँ बटन थिचेर यही फर्मुलामा यसले क्यालकुलेट पनि गर्ने भयो। यो त रह्यो हाम्रो सोइल प्रपर्टी कुरा। त्यस्तै गरी हामीसँग स्प्रिङ भनेर पाइल स्प्रिङ भनेर पाइलको कुराहरू पनि यो केएक्स केवाई केजेड स्टिफनेसहरू दिन मिल्ने भयो। अब यो गरेपछि हामी लास्ट ट्याबमा आउँछौँ जुन भनेको चाहिँ हाम्रो म्याट एनालाइसिस डिजाइन ट्याब हो। यसमा यो एनालाइसिस भन्ने थिच्नुपर्छ। यस गऱ्यो भने सेभ गरौँ र के छ त भन्दाखेरि अब एनालाइसिस गर्नु पर्यो। अब एनालाइसिसले के गर्छ भन्दा स्ट्याट प्रो भन्ने सफ्टवेयरको हेल्प लिएर यसले स्ट्याट फाउन्डेसनले के गर्छ त एनालाइसिस गर्छ। त्यो प्लेटमा आउने स्ट्रेसहरू सबै क्यालकुलेट गरेपछि मात्र हामीलाई रिजल्ट दिन्छ म्याटको केसमा। जस्तै पहिलाको हामीले जुन आइसोलेटेड कम्बाइन्ड त्यो चाहिँ स्ट्याट फाउन्डेसन अलोनले मात्र के त गर्न सक्छ, तर यो म्याटको केसमा चाहिँ त्यो एनालाइसिस गर्नुपर्छ स्ल्याबको। त्यही भएर चाहिँ यसले स्ट्याट फाउन्डेसनको हेल्प लिनुपर्छ। त्यसको लागि म के गर्छु त भन्दाखेरि म यो स्ट्याट फाउन्डेसन भन्ने फाइल हाम्रो यो कम्बाइन्ड 2 मा स्ट्याट फाउन्डेसन
जस तपाईँले यदि हामीले त्यो म्याट इन्डिया भन्ने फोल्डर हेऱ्यो भने त्यहाँ एउटा स्ट्याट फाइल पनि आउँछ .std भनेको स्ट्याट प्रोको फाइल, त्यो फाइललाई रन गर्नुपर्ने हुन्छ ताकि त्यहाँबाट के छ त त्यो स्ल्याबको एनालाइसिसको डाटाहरू त्यसले एनालाइसिस गरोस्। अहिले यहाँ एकैछिन टाइम लागिरहेछ। जस्ट 1 मिनट। ओके, अब हामी देख्न सकिन्छ हाम्रो त्यो स्ल्याबलाई चाहिँ त्यसले मेस बनाएर तलपट्टि त्यो स्प्रिङको सोइलको भ्यालुहरू दिएर यसले के गर्छ त एज अ एनालाइसिस गरे जस्तो एनालाइसिस गर्छ। अहिले हामी के गरौँ भन्दा यसलाई जस्ट स्ट्याटमा खोलिरहेको छु अहिले मैले, यसलाई रन एनालाइसिस गरिदिएँ। स्ट्याट प्रो सरी यो कनेक्ट भर्जनमा छ। अहिले के छ त मेरो रन भइरहेछ, डन गरेँ। अब यो फाइललाई क्लोज गरिदिए पनि भयो। अब हामी फेरि नर्मल हाम्रो त्यो स्ट्याट फाउन्डेसनमा जान्छौँ र हामी फेरि एनालाइज गऱ्यो भने अब त्यो त एनालाइसिस भइसक्यो, अब त्यसले जस्ट त्यहाँबाट रिजल्ट मात्र निकाल्छ। अब चाहिँ हामी यहाँ देख्न सक्छौँ कुन कुन हाम्रो ओभरटर्निङमा के भएको छ, यो सबै कुराहरू हाम्रो के छ त यो एनालाइसिस भयो। अब एनालाइसिस पछि यो आउटपुट भ्यू अप्सन भन्ने हुन्छ। यो आउटपुट भ्यू अप्सनमा थिचेपछि हामीले अब जस्तै हामीले यहाँ देख्न सक्छौँ, जस्तै आउटपुट भ्यू अप्सनमा अब यो नोडल डिस्प्लेसमेन्ट हो। अहिले यो जुन यो नोड छ नि यो माथिपट्टिको यो मेसको चाहिँ नोडल डिस्प्लेसमेन्ट कुनमा त भन्दाखेरि यहाँ माथिपट्टि लोड केस 2 हुँदाखेरि 1 हुँदाखेरि अलिकति माथि छ, 2 त अब अल्टिमेट भयो, अलिकति धेरै लोड हुने भयो तल गयो। यसरी हामीले यो सबै चिजहरू हेर्न मिल्छ यो के छ त आउटपुट भ्यू अप्सनबाट। त्यस्तै गरी अर्को हुन्छ हामीसँग मुभमेन्ट इन्भलप जेनेरेटर भन्ने हुन्छ। त्यसमा चाहिँ हामीले अब इन्भलपहरू एक्स डिरेक्सनमा अब जेनेरेट गर्छौँ। त्यो पछि हामीसँग अर्को भनेको स्ल्याब डिजाइनर भन्ने हुन्छ। स्ल्याब डिजाइनरमा अब स्ल्याबको भ्यालुहरू, त्यसको एफसी द्याट इज M20 M25 कति हो, कभरहरू अथवा रिबारहरू कति राख्ने, यो सबै गरेर चाहिँ हामीले डिजाइन पनि गर्न सक्छौँ। र रिजल्ट समरीमा हेऱ्यो भने चाहिँ कुन कुन मुभमेन्ट कति आएको छ त नि लङ्गिट्युडनमा, एक्समा, वाइमा, एरिया कति चाहिएको छ यो पनि निकाल्न मिल्छ। त्यस्तै गरी अर्को भनेको हाम्रो रिन्फोर्समेन्ट जोन भन्ने हुन्छ। रिन्फोर्समेन्ट जोन गऱ्यो भने चाहिँ एउटै किसिमको डन्डीहरूलाई चाहिँ त्यो सफ्टवेयरले आफै नै जोनिङ गरेर गरिदिने हुन्छ। अहिले यसमा त अब यो 25/250 भन्ने छ होइन, तर डिफ्रेन्ट रिजन भयो भने त्यो प्रोग्रामले आफै नै रिजनिङ गरिदिन्छ। त्यस्तै मुभमेन्ट क्यापेसिटी चेक भन्ने हुन्छ हामीसँग, प्लट यो गर्न मिल्छ। र अर्को लास्टमा भनेको हामीसँग क्यालकुलेसन सिट भन्ने चाहिँ क्यालकुलेसन सिटहरू हेर्न मिल्छ। यो चाहिँ लगभग हाम्रो अहिलेको यो 3rd नम्बरको ट्युटोरियल पनि आजलाई यति नै भनौँ। अब यो सँगै हामीसँग एउटा लास्ट पार्ट रहेको छ जुन चाहिँ सायद धेरैजना हामी पार्टिसिपेन्टहरूलाई युजफुल हुनसक्छ एकदमै। त्यो भनेको हाउ टु इम्पोर्ट एनालाइसिस डाटा फ्रम इट्याब्स, स्याप अथवा कुनै सफ्टवेयर कसरी इम्पोर्ट गर्ने त नि भन्दाखेरि पहिला कुरा हामीले चाहिँ बुझ्नुपर्ने कुरा भनेको दुईवटा हुन्छ। जस्तै ग्लोबल एक्सिस इन स्ट्याड अथवा स्ट्याड फाउन्डेसनमा कस्तो किसिमको एक्सिसहरू हुन्छ, त्यस्तै गरी इट्याब्समा चाहिँ कस्तो किसिमको एक्सिसहरू हुन्छ, यो चाहिँ हामीले यहाँ डिफ्रेन्स देख्न सक्छौँ। जस्तै स्ट्याडमा यक्स डिरेक्सनमा छ भने इट्याब्समा पनि यक्स डिरेक्सन छ त्यही डिरेक्सनमा। तर इट्याब्समा भर्टिकल डिरेक्सनलाई वाइ भन्छ भने हामी स्ट्याड अथवा स्याप अथवा इट्याब्समा भर्टिकल डिरेक्सन हामी जेड भन्छौँ। त्यस्तै गरी इट्याब्समा यो जेड डिरेक्सन भनेको आउट अफ प्लेन अहिले हामीतिर आइरहेको छ भने हाम्रो वाइ डिरेक्सन भनेको इट्याब्समा चाहिँ आउट अफ प्लेन तर पछाडितिर गइरहेको यो जुन छ यो चाहिँ हाम्रो के वाइ डिरेक्सन हुन्छ। यसलाई चाहिँ मैले यहाँ जस्ट कन्भर्ट गरेँ। इट्याब्समा आएको रिएक्सन एफएक्स हुन्छ भने त्यही चिज स्ट्याटको रिएक्सनमा एफएक्सै हुन्छ। तर इट्याब्समा रिएक्सन एफवाई आयो भने त्यही चिज माइनस एफजेड हुन्छ। त्यही चिजलाई लोडमा कन्भर्ट गऱ्यो भने त त्यही भ्यालुलाई इन्टु -1 अथवा नेगेटिभले मल्टिप्लाई गऱ्यो भने रिएक्सनको कुरा के छ त लोडमा आउने। यसरी हामीले के छ त इट्याब्सको रिएक्सन झिक्छौँ, ठिक छ। त्यो चिजलाई चाहिँ हामीले डाइरेक्टली यो कोलम नम्बर 1बाट कोलम नम्बर 3मा स्ट्याट लोड भनेर हामी कन्भर्ट गर्छौँ र यही लोड चाहिँ हामीले हाम्रो स्ट्याट फाउन्डेसनमा चाहिँ के छ त एप्लाई गर्छौँ। अब त्यसको लागि चाहिँ मैले के गरेछु त भन्दाखेरि
हामीसँग सजिलो होस् भनेर मैले एउटा एक्सेल सिट बनाएको छु। जस्तै यो एक्सेल सिटमा मैले के गरेछु भन्दाखेरि एउटा जोइन कोअर्डिनेट भन्ने यो सिट नम्बरमा चाहिँ मैले जोइन कोअर्डिनेट भनेर हामीसँग बेस मेन फ्लोर, त्यो भनेको मेरो केसमा बटम फिक्स तलपट्टि राखेको केसमा त्यो ठाउँको मैले जोइन कोअर्डिनेटहरू सबै के छ त यो कपी पेस्ट गरेर यो टेबल इम्पोर्ट गरेर यही चिजलाई मैले यहाँ अलिअलि यताउता क्यालकुलेसन प्लस माइनस गरेर यही चिजलाई XYZ भनेर मैले के छ त स्ट्याडमा कन्भर्ट गरेँ। ठिक छ। त्यस्तै गरी त्यही XYZ जुन त्यो कोअर्डिनेटहरू जुन सपोर्ट ठाउँ छ त्यसको चाहिँ मैले कोलमको त्यो लेन्थ कति छ, कोलमको वाइड कति छ, लेन्थ भन्नाले यो क्रस सेक्सन डाइमेन्सन भन्न खोजेको यो स्ट्यान्डमा चाहिँ यो लेन्थ भने पनि यो लेन्थ होइन कि त्यो क्रस सेक्सन डाइमेन्सन, एउटा डाइमेन्सन यो अर्को डाइमेन्सन यो। अनि त्यसै गरी कोलम रिबार भनेर त्यसमा चाहिँ कुन कुन रिबार छ यो चाहिँ मैले आफै म्यानुअली इनपुट गरेर राखेको छु। त्यसरी चाहिँ यो एक्सेलमा हामीले कन्भर्ट गऱ्यौँ। एउटा रह्यो जोइन्ट कोअर्डिनेटको कुरा। अब अर्को भनेको लोडको कुरा पनि रहेको छ। अब लोडको कुरामा के छ त भन्दाखेरि यो जोइन्ट रियाक्सन भनेर, किनकि मलाई त त्यो इट्याप्स अथवा स्यापको त बटमको मात्र रियाक्सन चाहिएको, त्यो चाहिँ मैले बेस भन्ने स्टोरीको जुन बटममा छ त्यसको सबै जोनको मैले लोडहरू जोइन्ट रियाक्सनहरू सबै के छ त राखेको छु। याद गरौँ के भन्दाखेरि यो रियाक्सन हो, रियाक्सनलाई हामीले केमा कन्भर्ट गर्नु छ त लोडमा कन्भर्ट गर्नु छ, किनकि हामी त लोड दिने हो नि, रियाक्सन दिने होइन नि स्टार्ट फाउन्डेसनमा। त्यसलाई चाहिँ अब मैले के गरेको छु त भन्दाखेरि अलिकति जस्तै यो डेड लोड भन्ने छ मेरो यो इट्याप्समा, त्यस्तै गरी मेरो फ्लोर फिनिस भन्ने छ, पार्टिसन भन्ने छ, यो त सबै डेड लोड हो। त्यसलाई मैले के गरेछु त भन्दाखेरि एउटा अलिकति ट्रिक युज गरेछु। जस्तै डेड लोडलाई पनि मैले 1 भन्ने नम्बर दिएछु कुनै एउटा, त्यस्तै गरी फ्लोर वाललाई पनि मैले यहाँ 1 भन्ने दिएछु, त्यस्तै गरी पार्टिसनलाई नै 1 भन्ने दिएछु, त्यस्तै गरी लाइभ लोडलाई मैले 2 दिएछु, त्यस्तै गरी विन्डलाई केही पनि दिएको छैन, त्यस्तै गरी अर्थक्वेकलाई 3 दिएछु, त्यस्तै गरी अर्थक्वेकलाई 4 दिएछु। यसरी मैले नम्बरिङ गरेँ, अर्थात् डेड लोडलाई मैले सबै 1 1 1 भन्ने दिएछु। जस्तै डेड लोड पनि 1 छ, वालमा पनि 1 छ। अब यही चिज मैले यहाँ एलसी लोड केस इन स्ट्याड भनेर यहाँ के गरेछु भन्दाखेरि भ्युलुकअप युज गरेर यदि यो कोलममा कुनै चिज यो डेड अथवा वाल अथवा कुनै चिज आयो भने त्यसलाई 1 राखिदिनु, किनकि त्यो डेड लोड हो, डेड लोड सबैलाई 1 भनेर त्यो भ्युलुकअप युज गरेर मैले 1 राखेको छु। र के भयो त भन्दाखेरि यहाँ चाहिँ 2 आउनुको भनेको मिनिङ त्यो लाइभ लोड हो, 1 आउनु भनेको त्यो के हो त डेड लोड, चाहे त्यो वालको डेड लोड होस् अथवा सेल्फ वेट होस् अथवा पार्टिसन होस्, त्यो मैले गरेछु। त्यसपछि यहाँ लोड इन स्ट्याड भनेर एउटा टेबल बनाएको छु जसमा चाहिँ यो हाम्रो लोड नम्बर छ नि जुन यो स्ट्याडमा जुन हामीले बनाएको लोड नम्बर 1 2, यसमा चाहिँ यसको सबै सम गरेछु। भन्नुको मतलब डेड र वाललाई जोडेर मैले यहाँ सम इफ भन्ने फङ्सन युज गरेर डेड लोड सबैलाई एउटा जोडेछु, लाइभ लोड सबैलाई जोडेर मैले कन्भर्ट गरेर त्यो जुन हाम्रो एक्सिस छ नि जुन मेन इम्पोर्टेन्ट भनेको जुन यो ग्लोबल एक्सिस स्ट्याडको र इट्यासको, यसकै अनुसारमा मैले के गरेछु त्यो कन्भर्ट गरेर यो लोडहरू राखेको छु। अब यो चिज चाहिँ हामी त्यहाँ गएर कपी पेस्ट गर्छौँ। अब कपी पेस्ट कसरी गर्ने त भन्दाखेरि ल ठिक छ, यो एउटा फाइल भयो मानौँ। अब यो एउटा स्ट्याडको के छ त फाइल भयो। पहिलो कुरा त हामीले के गर्नु पर्यो भन्दाखेरि स्ट्याडमा यहाँ आएर हामीलाई कुन कुन लोड कम्बिनेसन हाम्रो इट्याप्स अथवा स्याप अथवा कुनै सफ्टवेयरमा छ त नि भन्दाखेरि अब डेड लोड होला, त्यसपछि लाइभ लोड होला, त्यसपछि अर्थक्वेक अथवा विन्ड के राख्नु छ त्यो हामी पहिला डिफाइन गर्छौँ। यो चिजलाई हामी के गर्छौँ त भन्दाखेरि होममा गएर पहिला सुरु एक्सपोर्ट टु स्प्रेडसिट, पहिला यसलाई बाहिर निकाल्छौँ। ठिक छ, एक्सपोर्ट टु स्प्रेडसिट गर्छौँ। यसलाई यो न्युट्रल फाइल भनेर XML फाइलमा सेभ हुन्छ। जस्तै म यसलाई अपडेट मी भन्ने फाइलमा सेभ गरेँ। अब त्यो जुन मेरो त्यो अपडेट मी भन्ने फाइल छ जुन यो XML फाइल, यसलाई चाहिँ अब माइक्रोसफ्ट एक्सेल यहाँ स्टार्ट बटनमा गएर खोलेर यसलाई खोले पनि हुन्छ, अथवा यसको राइट क्लिक गरेर ओपन विथ गरेर यो अफिस XML ह्यान्डल भन्ने हुन्छ। अब यो पुरानो एक्सेल भर्जनमा सायद यो हुन्छ हुँदैन थाहा भएन, तर जो यसले पनि के हुन्छ त यो एक्सेल फाइल ओपन हुन्छ। अब यहाँ हामीले के त चेन्ज गर्न सक्छौँ। जस्तै युनिटहरू त यही भइहाल्यो, ग्रिडहरू हामीलाई यो भइहाल्यो। अब यो ग्रिड कसरी यति धेरै आयो भन्दाखेरि हामीले त्यो जुन हाम्रो प्रोग्राममा त हामीले यहाँ ग्रिड त बनाएको छौँ नि, युज पो गरेन त ग्रिड त यहाँ हामीले टन्नै बनाउँछौँ नि। जस्तै यो भ्यूमा गएर हामी सो ग्रिड गऱ्यो भने त यहाँ ग्रिड त टन्नै छ नि हाम्रो। अहिले यसमा के भयो एनालाइसिसमा भएर देखाइन्छ त्यो ग्रिड चाहिँ यहाँ आएको, यस्तो त्यसले केही फरक हामीलाई पार्ने भएन। त्यस्तै गरी सपोर्ट डाटामा अब हामी यहाँ सपोर्ट राख्नु पर्यो। अब हामीले अघि नै हामीले के छ त हामीले त्यो इट्याक्सबाट कन्भर्ट गरेर यहाँ यो चिज बनाइसकेको छौँ। 1 नम्बरमा यति
नेट्समा सपोर्टहरू छ भनेर यसलाई बनाइसकेका छौँ। यसलाई हामी के गर्छौँ, Ctrl+C कपी गर्छौँ र हाम्रो यो अपडेट मी भन्ने फाइलमा गएर जस्ट के गर्छौँ त पेस्ट गरिदिन्छौँ। त्यस्तै गरी रेक्टेङ्गुलर, सबै रेक्टेङ्गुलर हो, त्यसैले यसलाई जस्ट सिलेक्ट गरेँ। अब यो लेन्थ भनेको यो साइज हो, क्रस सेक्सन साइज इन एक्स डिरेक्सन, क्रस सेक्सन साइज इन जेड डिरेक्सन। अब यसको लागि हामी यसमा जान्छौँ र हामीसँग यो भएको तिनटै कुरालाई हामी जस्ट कपी गर्छौँ, यहाँ गएर पेस्ट गरिदिन्छौँ। अब त्यसपछि यो युटिलाइजेसन फ्याक्टर, यो पेडेस्टल भन्ने छ, यसलाई म सबैलाई एज इट इज नै गर्छु, Ctrl+C कपी, त्यस्तै गरी रिजन सिलेक्ट, त्यस्तै Ctrl+V पेस्ट। यो सबै हाम्रो सपोर्ट डाटा ओके भयो। अब हामी लोडमा जान्छौँ। अब लोडमा गएर के गर्छौँ त, हामीले अघि पनि लोड बनाइसकेका छौँ यो जोइन्ट रियाक्सनमा आएर जस्ट यसलाई के गर्छौँ त कपी गर्छौँ सबैलाई, Ctrl+C कपी, यता गएर के गर्छौँ त भन्दाखेरि जस्ट पेस्ट गरिदिन्छौँ। यहाँ खास गरेको के हो भन्दाखेरि यो लोड नम्बर 1 भनेको यो चाहिँ हाम्रो त्यो जुन लोड केस हामीले बनाउँछ नि, सरी स्टार फाउन्डेसन, त्यो नम्बर हो। त्यसको टाइटल यो भइहाल्यो, त्यसको भ्यालुहरू सबै यो भइहाल्यो। अलिक यसमा यो अलिकति सरी यो लोड टेबल मैले मिस्टेक गरेँ यहाँ होइन, यसको चिज चाहिँ यहाँ राख्नुपर्ने हो, मैले मिस्टेक गरेको छु। यो लोड्स भन्ने लोड टेबल भनेको चाहिँ यो लोड कुन कुन छ त भन्दाखेरि लोड 1 भन्ने एउटा डेड लोड छ, लोड 2 भन्ने एउटा लाइभ लोड छ। यो चाहिँ प्राइमेरी अथवा सर्भिस त्यसको यो लोड केसको कुरा भयो। तर हामी लोड चाहिँ यो लोड्स भन्ने ट्याबमा गएर हामी जस्ट टेस्ट गऱ्यौँ भने हामीले हाम्रो लोडहरू दिन मिल्छ। अब यो भएपछि के गर्छ त भन्दाखेरि हामी यो XML फाइल जुन छ यसलाई हामी क्लोज गर्छौँ, सेभ गर्छौँ, यस गर्छौँ। यसलाई ओपन गर्नु हुँदैन, यसलाई क्लोज गर्नुपर्छ। यसलाई पनि क्लोज गरिदिँदा भयो। अब यो गरेपछि हामी के छ त भन्दाखेरि हामी हाम्रो स्ट्यारमा जान्छौँ र अब नयाँ फाइल बनाए नै भयो। फाइल न्यू गर्छौँ, जेनरल फाउन्डेसन गर्छौँ। अब के गर्छौँ त भन्दाखेरि हामी सिम्पली हामी त्यसलाई इम्पोर्ट गर्छौँ, त्यो हाम्रो XML फाइललाई होममा जान्छौँ, त्यसपछि इम्पोर्ट स्प्रेडसिट गर्छौँ र जुन हामीले अपडेट मी भन्ने हामीले यसलाई त अपडेट गरिसक्यौँ नि, यसलाई के गर्छौँ ओपन गर्छौँ। अब के छ त हाम्रो फाउन्डेसनहरू जुन यो 1 2 3 4 8 12 वटा फाउन्डेसनहरू र त्यसमा लोडहरू पनि आफै अटोमेटिकली हामी हेर्न सक्छौँ। अटोमेटिकली हामीले दिए अनुसार नै के छ त इम्प्लाइ भइरहेको छ। जस्तै हामी देख्न सक्छौँ हाम्रो के छ त यो लोड त भर्टिकल लाग्छ, रियाक्सन भएको माथि आउँथ्यो, तर हामीले यसलाई कन्भर्ट गरेर भर्टिकल गरेछौँ, त्यसैले हामीले यो गरेको पनि ठिक छ। अब यसलाई हामी फर्दर अब सोइल प्रपर्टीहरू दिने, त्यस्तै गरी जब सेटअपहरू गर्ने होइन, कुनै कम्बाइन गर्ने, कुनै आइसोलेट गर्ने, त्यसरी हामी फर्दर हामीले अघि जस्तै चिजहरू गर्न सक्छौँ। यो सँगसँगै हाम्रो प्रेजेन्टेसनको सेसन्स इन हुन्छ। थ्याङ्क यू भेरी मच। धेरै धेरै धन्यवाद देवेन्द्र मानपालीखे। अहिलेको सानो यो ट्युटोरियल टाइपको प्रेजेन्टेसनमा उहाँहरूले डिजाइन अफ आइसोलेटेड फुटिङ, त्यसै गरी कम्बाइन्ड फुटिङ र म्याट फाउन्डेसन सँगसँगै डाटाहरू इम्पोर्ट सफ्टवेयरमा कसरी गर्ने भन्नेमा एउटा सानो झलक टाइपको प्रेजेन्टेसन दिनुभयो। यसमा हामीले सुरुमै छुटाएको थियौँ कि कुनै पार्टिसिपेन्टहरूको केही क्वेसनहरू केही छ भने च्याट रूपमा लेख्दै गर्नु होला। अब यो सँगसँगै म अब प्यानलिस्ट सेसनमा जान चाहन्छु। हामीसँग आज सेकेन्ड वेबिनार अन फाउन्डेसन डिजाइन युजिङ स्ट्याट फाउन्डेसन सफ्टवेयरमा प्यानलिस्टको रूपमा सरर हुनुहुन्छ डाक्टर गोविन्द प्रसाद लामिछाने, त्यसै गरी इन्जिनियर मदन शर्मा र त्यसै गरी जगदीश्वर मान श्रेष्ठ। अब म प्यानलिस्ट सेसनमा जानुभन्दा अगाडि मैले च्याट बक्समा भेटाएको क्वेसनहरू पनि एकचोटि सरर उल्लेख गर्दछु र त्यो क्वेसनहरूको प्यानलिस्ट सरहरूले आफ्नो आफ्नो भ्यू, कमेन्ट, सजेसन राख्ने बेला त्यो क्वेसनहरू पनि एड्रेस गरिदिनु होला। सुरुमा म प्रोफेसर डाक्टर गोविन्द प्रसाद लामिछानेकोमा जान चाहन्छु। उहाँलाई माइक्रोफोन ह्यान्डओभर गर्नुभन्दा अगाडि हाम्रो क्वेसनहरू पनि एउटा दुईटा आएको थियो। सरको एक्सपर्टाइज पनि यसमा भएको हुनाले मैले एउटा दुईटा कुरोको पनि सरले क्लियरिफाई गरिदिनु हुनेछ भन्ने अपेक्षा गर्दछु। जस्तो एउटा के थियो भन्दा
अहिलेको जुन ट्युटोरियलमा म्याथ फाउन्डेसन र आइसोलेटेड फाउन्डेसन र कम्बाइन्ड फाउन्डेसनको मात्रै कुरा भयो। हामीले ब्रिजको फाउन्डेसन डिजाइन गर्नु पर्यो भने कुन कुन कोडबाट कुन कुन सफ्टवेयरबाट कसरी गर्न सकिन्छ भन्ने एउटा कुरा थियो। त्यसै गरी सफ्टवेयरमा एनालाइसिस गर्दा मेसिङको कुराहरू, मेसिङ किन गर्ने अथवा कुन केसमा मेसिङ नगरे पनि हुन्छ भन्ने टाइपको कुराहरू थियो। त्यसै गरी अहिलेसम्मको डिजाइन एनालाइसिस सफ्टवेयर चाहिँ फाइनाइट इलिमेन्ट बेस्ड सफ्टवेयरहरू मात्रै देखिन्छ सुनिन्छ। यो फाइनाइट इलिमेन्ट बेस्ड सफ्टवेयरहरू प्रयोग गर्नुको फाइदाहरू के हो भन्ने टाइपको पनि कुराहरू थियो। यो सबैको समग्रमा हाम्रो गोविन्द सरले आफ्नो रिभ्यूहरू, कमेन्ट्सहरू, सजेसन्सहरू र यो पार्टिसिपेन्ट्सहरूको पनि रिप्रेजेन्ट गर्ने गरी, क्वेसनहरूको रिप्रेजेन्ट गर्ने गरी आफ्नो रिभ्यू राख्नुहुनेछ। म अब यो माइक्रोफोन हाम्रो गोविन्द प्रसाद लामिछाने सरलाई ह्यान्डओभर गर्दछु। धन्यवाद। सबैलाई नमस्कार। महेशजी अनि त्यसपछि हाम्रो देवेन्द्र सर अनि हाम्रो प्यानलिस्टमा भएका हाम्रा दिग्गज सरहरू पनि हुनुहुन्छ। खुसी लागेको छ। अस्ति पनि हामीले फर्स्ट वेबिनार पनि धेरै फ्रुटफुल भएको नै हो। र सबभन्दा मैले के भन्न चाहन्छु भने फेरि पनि उही कुरा दोहोऱ्याउँछु, हामी सिक्दा सिक्दै पनि एउटा कुरा के नभुल्ने भने म्यानुअल एनालाइसिस भनेको र साथीहरूले पनि क्वेसन धेरै जसो त्यही गर्नु भएको छ र मेरो एक्सपर्टीमा भए गरेका कुराहरूलाई छोटो गर्दै उहाँहरूको क्वेसनलाई पनि पक्कै पनि समेट्नेछु मैले। सबभन्दा कस्तो भनेपछि अब फाउन्डेसन भनेको यति क्रिटिकल हुन्छ कि तपाईँहरूको भूकम्प आउँदा पनि सीता पाइलाहरूको, अनि त्यो सीता पाइला काठमाडौँमा भएको, त्यसपछि तपाईँहरूले एउटा चन्द्रगिरी नजिक अथवा त्रिभुवन उसमा भएको स्ट्रक्चर राम्रो हुँदाहुँदै पनि फाउन्डेसनले गर्दाखेरि त्यो फेलियर भएको, कोल्याप्स भएको देख्नुभयो। त्यसकारण फाउन्डेसन यति क्रिटिकल चिज हो र यसलाई हामीले डिजाइन गरेर सफ्टवेयरमा जुन चाहिँ डिजाइन गर्छौँ त्यो आउटपुटलाई मेरो पहिलो सुझाव चाहिँ म्यानुअलमा हामी चाहिँ गर्नै पर्ने हुन्छ र आउटपुट गर्दाखेरि एफएमले के खामी गर्छ थोरै म बताउँछु। र अहिले भएका कुरामा सर्वप्रथम मैले के भन्न चाहन्छु भने अहिले जुन देवेन्द्र सरले भन्नुभयो, धेरै राम्रो प्रेजेन्टेसन दिनुभयो। यति छोटो समयमा पनि लगभग 45 मिनट होला उहाँले चाहिँ म्याथसम्म पुग्नुभयो। र ख्याल गर्नुपर्ने साथीहरूले जुन चाहिँ टेक्निकल फिल्डमा हुनुहुन्छ र फाउन्डेसनलाई एकदमै फोकस गरेर, फाउन्डेसन भन्ने चिज एकदमै इम्पोर्टेन्ट हो र स्ट्रक्चर जति माथि सुपर स्ट्रक्चर राम्रो बनाए पनि फाउन्डेसन फेलियर हो भने त्यसो काम छैन। र मैले के भन्न चाहन्छु भने म्याथ फाउन्डेसन उहाँले देखाउनु भयो, त्यसमा एउटा मेरो कमेन्ट छ। त्यसमा के छ भने उहाँको कलममा लेफ्टतिरको कलम चाहिँ सबै म्याथले कभर छैन, प्लिज गर्नु होला, किनभने त्यसले पनि भर पर्छ, किनभने त्यसपछि ओभरह्याङ कलम मात्रै भयो। त्यसकारण सबै तपाईँको चाहिँ मेसिङ गर्दाखेरि हामीले चलाउँदाखेरि जुन उहाँले भन्नुभयो रिजन लिँदाखेरि चाहिँ त्यो पनि कभर भएपछि राम्रो होला एउटा चाहिँ। अर्को मेसिङको कन्डिसनमा त्यहाँनिर उहाँले चाहिँ रेक्ट्याङ्गुलर कोअर्डिनेट गर्नु भएको छ, उ गर्नु भएको छ भन्ने कुरा के हुन्छ भने अब कहाँनिर स्ट्रेस कन्सन्ट्रेसन हो त्यसमा चाहिँ साथीहरूले राम्रो ध्यान दिनुपर्ने हुन्छ मलाई लाग्छ, किनभने हामीले भोगेको हो। र त्यो स्ट्रेस कन्सन्ट्रेसन भएन भने अनि तपाईँहरू चाहिँ पोलिगोनलमा जानै पर्ने हुन्छ। पोलिगोनलको काम के हुन्छ भनेपछि जतातिर धेरै मेसिङ गर्नुपर्ने हो त्यतातिर धेरै मेसिङ गरिदिन्छ र हाम्रो स्ट्रेस कन्सन्ट्रेसन जहाँ हुन्छ, जुन इन्टरसेक्सन अफ कलम हो त्यहाँनिर स्ट्रेस कन्सन्ट्रेसन हुन्छ, त्यसले गर्दाखेरि त्यहाँनिर चाहिँ पोलिगोनल बाउन्डरी ट्रिटमेन्ट गर्नु होला। र त्यसपछि अब म क्वेसनमा आएँ। ब्रिज फाउन्डेसनहरू, सिङ्किङ वेल टाइप फाउन्डेसनहरू, यिनीहरू गर्नको लागि हामीले चाहिँ थ्योरिटिकल ब्याकग्राउन्ड जस्तो हामीले जुन चाहिँ अलिकता कमी छ, सिलेबसमा पनि हामीले पढाइरहेको एकाडेमिक लाइनमा म भएको हुनाले ब्याचलरदेखि नै मास्टर पढाउँदासम्म पनि हामीले चाहिँ त्यसलाई स्किप गरिरहेछौँ जस्तो लाग्छ हामीले, किनभने बीम अथवा चाहिँ प्लेट इन इलास्टिक फाउन्डेसन भन्ने कुरा चाहिँ हामीले छुटाएछौँ, त्यसबाट नै सबग्रेड मोडुलस आउने हो। र स्प्रिङ फाउन्डेसनहरूमा एसाइन गर्न सक्ने कुराहरू मेरो सुझाव के छ भने तपाईँहरूले जुन स्ट्याटमा साथीले देखाउनु भयो त्यो भनेको चाहिँ
सबै स्ट्याट प्रोमा गर्न सकिने मात्रै होइन कि त्यसलाई नै स्यापमा लगेर अर्को स्प्रिङ के अरे जोइन्टमा स्प्रिङ दिएर पनि गर्न सकिन्छ। त्यसकारण हामीले यसबाट छिटो हुन्छ भनेर अर्कोतिर नहेर्ने होइन कि इट्याप्समा पनि यही म्याट फाउन्डेसन गर्न सकिन्छ, स्यापमा पनि गर्न सकिन्छ र मेन तपाईँको थ्योरी ट्याली गर्नुपर्छ भने ब्रिज फाउन्डेसनहरू, सिङ्किङ वेलको फाउन्डेसनहरू हामीले चाहिँ यसमा चाहिँ भेरिफाई गर्ने हो, तर म्यानुअल चाहिँ गर्न असाध्यै पर्छ। किनभने यसले दिने चाहिँ जस्तै मैले बुझेको चाहिँ के हो भने जस्तै सिङ्किङ वेल बनाउनु पर्यो भने त्यही पाइलको सफ्टवेयर जुन भन्नुभयो उहाँले म्याट फाउन्डेसनसम्म गराउनु भयो, पाइलको केही कुराहरू गर्नुभएको थियो, केएक्स र केवाईको कुराहरू, त्यो स्प्रिङहरू हालेर हामीले चाहिँ स्प्रिङ दिएर इलास्टिक थ्योरीबाट एउटा भ्यालु ल्याउने, अनि त्यसपछि चाहिँ अर्को भ्यालु चाहिँ त्यही सफ्टवेयरमा स्किन फ्रिक्सन भएर आउँछ। त्यो सफ्टवेयरमा चाहिँ हामीले त्यहाँ हरेकलाई मेसिङ गरेर सिङ्किङ वेलको पनि गर्न सक्छौँ। सेम पाइल भनेको एउटा के अरे होलो टाइपको पनि हुनसक्छ, त्यसलाई चाहिँ हामीले सिङ्किङ वेलको रूपमा प्रयोग गर्ने र ब्रिजमा हालिदिने, त्यो ब्रिजको पायरहरूमा हुनसक्छ। र सलिड छ भने त केही पनि फरक परेन, हाम्रो आउटर फ्रिक्सन मात्रै हुने हो, वेटको कुरा त दिइहाल्ने। त्यसले गर्दाखेरि हामीले क्रिटिकल केस किन हुन जान्छ भने हरेक बेला हरेक सोइल स्ट्राटाको कुरा धेरै डिपहरू, जस्तै मेड सिटी हस्पिटलको हामी काम गर्दाखेरि त्यहाँनिर 60 मिटर 80 मिटरसम्मको पाइल पनि आएको थियो। त्यस्तो पाइलहरूमा चाहिँ हामीले चाहिँ त्यो सोइल स्ट्राटाहरू सबै यो सफ्टवेयरमा दिनभन्दा हामीले थ्योरिटिकल गरेर त्यसलाई चाहिँ गर्न सकिन्छ। र म्याट फाउन्डेसन गर्दा एउटा नछुटाउनु पर्ने कुरा तपाईँको समपिट आउँछ। त्यो समपिट आउने बेला तपाईँहरूले चाहिँ म्याट यही प्रोग्राममा गरेर निकाल्छु भनेर सकिँदैन। त्यहाँ चाहिँ समपिट आउने बेला त्यो जोइन्टहरू हुन्छ, त्यसलाई चाहिँ स्टिफन गर्नै पर्ने हुन्छ र भर्टिकली पनि होरिजेन्टली पनि स्टिफन गर्नुपर्छ। र फाइनाइट इलिमेन्टको कुरा र इलास्टिक थ्योरीको कुरा केही गर्न चाहे। जुन मैले भने जुन स्किप गरिरहेछ साथीहरूको चाहिँ छुट्टै छ, मानौँ त्यो बाहिरतिर हाम्रो पढाइ राम्ररी हुन्छ, बाहिरतिरको आइआइटीतिर अनि यो के अरे हाम्रो युरोपियन कन्ट्रीहरूमा राम्ररी लिएछ, यसलाई फोकस गरेछ। इलास्टिक थ्योरी चाहिँ बिम फाउन्डेसन र के अरे बिम इन इलास्टिक फाउन्डेसन र स्ल्याब इन इलास्टिक फाउन्डेसनमा चाहिँ राम्रो दखल छ। तर यहाँ चाहिँ तपाईँहरूको इलास्टिक फाउन्डेसन र उसको नभएर खालि सबग्रेड मोडुलसलाई एउटा फर्मुलाले मात्रै क्रिएट गर्ने होइन, त्यसमा धेरै रिसर्च पेपरहरू छ। त्यसले गर्दाखेरि फाइनाइट इलिमेन्टले दिने भनेको इलिमेन्ट डिस्क्रिटाइज गरेर मात्रै दिने हो। त्यसरी चाहिँ हामीले त्यसैमा भर पर्नुभन्दा मेरो छोटो भनाइ के छ भने इलास्टिक थ्योरीमा त्यो डेरिभेटिभमा जान्छ, डिफरेन्सियल इक्वेसन क्रिएट हुन्छ अनि कन्टिन्युटी आउँछ। त्यसले गर्दा स्ट्रेस कन्सन्ट्रेसन छुट्दैन। नछुटेपछि हाम्रो चाहिँ जहाँनिर इन्टरसेक्सन कलम छ त्यहाँनिर चाहिँ राम्रो दखल हुन्छ र हामीले चाहिँ क्रिटिकल पोइन्टमा हामीले डिजाइन गर्न सक्छौँ। र समग्रमा जुन हाम्रो देवेन्द्रजीले दिनुभएको जुन ऊ छ धेरै नै फ्रुटफुल छ। अर्को कुरा के छ भने देवेन्द्रजीले जुन भन्नुभएको छ त्यो वाइ अप र जेड अपको कुरा म के भन्न चाहन्छु भने त्यही स्ट्याट प्रोमा नै वाइ अप र जेड अप पनि गर्न मिल्छ। त्यसकारण त्यही सच्याउनु पर्दैन कि तपाईँले जेड अप त्यही गरिदिएपछि स्ट्याट एडिटरमा जानु होला, त्यो गरेपछि जेड अप आफै भइहाल्छ अनि त्यता सच्याउनु पर्दैन। र इम्पोर्ट गर्ने कुरा त धेरै राम्रो लाग्यो मलाई पनि, इम्पोर्ट गर्न सक्नुहुन्छ। यति भन्दै मेरो 2 शब्द यहीँ टुङ्ग्याउँछु। ओके, धेरै धेरै धन्यवाद डाक्टर गोविन्द प्रसाद लामिछाने सर। हामीलाई गोविन्द सरले मेसिङको बारेमा, सफ्टवेयरमा एनालाइसिस डिजाइन गर्दै गर्दा सानो सानो कुराहरूमा ध्यान दिनुपर्ने कुराहरूको बारेमा, त्यसै गरी हाम्रो अहिलेसम्मको एक्जिस्टिङ करिकुलममा पनि थोरै फाउन्डेसनमा कम फोकस भएको छ कि भन्ने जस्तो कुराहरू पनि सरले गर्नुभयो। र अर्को प्र्याक्टिसमा र सफ्टवेयर एनालाइसिसमा धेरै फरक छ, त्यो कुराहरू पनि स्टुडेन्टहरूले अथवा रिसर्चरहरूले ख्याल गर्नुपर्छ भनेर भन्नुभयो। सरलाई धेरै धेरै धन्यवाद। त्यसै गरी अब म हाम्रो एक्सपर्ट सरहरू अन्तर्गत म मदन शर्मा सरकोमा जान चाहन्छु। सरले चाहिँ आफ्नो रिभ्यू कमेन्ट्समा एउटा दुईटा क्वेसनहरूलाई पनि इन्कर्पोरेट गरिदिनु हुनेछ। जस्तै कोही कोही साथीहरूले चाहिँ यो मोडुलस अफ सबग्रेड सोइल
को बारेमा पनि केही अलिकति थोरै भनिदिनु होला भन्नुभएको छ। हुन त हाम्रो जिपिएल सरले भनिसक्नु भएको छ, तैपनि अलिकति सरले पनि त्यसमा एड गरिदिनु होला। र अर्को चाहिँ हाम्रो पार्टिसिपेन्टहरूमध्ये धेरै स्टुडेन्टहरू मास्टर्सको थेसिस गर्ने स्टुडेन्टहरू पनि देखेको छु मैले। अब उहाँहरूलाई हाम्रो मदन शर्मा सरले मास्टर्सको थेसिसमा फाउन्डेसनसँग रिलेटेड रिसर्चहरू के हुन सक्छन् भन्ने कुरा पनि अलिकति इन्साइट दिनुभयो भने उहाँहरूलाई यो फ्रुटफुल हुन्छ भन्दै सरको ओभरअल कमेन्ट, सजेसन, रिभ्यू र आफ्नो कुराहरू राखिदिनु हुन मैले माइक्रोफोन हस्तान्तरण गरेँ। मदन सर। थ्याङ्क यू महेशजी। सबभन्दा पहिला त म देवनजीलाई चाहिँ अब थ्याङ्क्स भन्छु, बडा राम्रो चाहिँ अब उहाँले प्रेजेन्टेसन चाहिँ गर्नुभयो होइन। र यो प्रोग्राम चाहिँ अब यो सायद सेकेन्ड होला वेबिनार होइन। फर्स्ट हाम्रो गोविन्द सरले भनिहाल्नुभयो, पहिलो चाहिँ अब राम्रै भएको थियो, त्यसलाई चाहिँ अब सबैले पोजिटिभली ल्याएछन्। र यो पनि चाहिँ मलाई लाग्छ अहिले सुरुवात चाहिँ जस राम्रै भएको छ, अन्तसम्म चाहिँ तपाईँहरूको इभ्यालुएसन चाहिँ पछि होला होइन। अब मैले चाहिँ के भन्न चाहन्छु भने अब गोविन्द सरकै चाहिँ लाइनमा फाउन्डेसन भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट चिज हो। त्यसलाई चाहिँ अब कहिलेकाहीँ के भने खालि सुपर स्ट्रक्चरको डिजाइनलाई मात्रै बढी फोकस गरिन्छ, सब स्ट्रक्चरको चाहिँ डिजाइनलाई चाहिँ त्यति धेरै चाहिँ इम्पोर्टेन्स दिइँदैन। त्यसकारण चाहिँ यो चिजलाई अब माथिको चाहिँ स्ट्रक्चर सबै राम्रो भएर के गर्ने, सब स्ट्रक्चर चाहिँ फेल भयो भने त गइहाल्यो, त्यो सम्पूर्ण लगानी होइन, समय सबै चाहिँ खेर जान्छ। त्यसकारण चाहिँ फाउन्डेसन डिजाइनलाई एकदमै चाहिँ इम्पोर्टेन्स दिनुपर्छ। र अहिले हामीले चाहिँ वास्तवमा धेरै जस्तो चाहिँ हामीले एडप्ट गरेको मेथड भनेको कन्भेन्सनल डिजाइन मेथड हो। हामीले चाहिँ सिम्पल तरिकाबाट चाहिँ डिजाइन गर्छौँ होइन। अब अहिले चाहिँ के भयो भने अब सोइलको प्रपर्टी चाहिँ हेर्ने हो भने सोइलको चाहिँ प्यारामिटरहरू अब एकदम सानो डिस्टेन्समा पनि चाहिँ फरक पर्ने चाहिँ सम्भावनाहरू चाहिँ छ होइन। त्यसकारण चाहिँ अब हामीले एक्ज्याक्ट चाहिँ त्यो सोइलको एक्ज्याक्ट बिहेभियरलाई चाहिँ हामीले ट्र्याप गरेर त्यसलाई चाहिँ समेत इन्क्लुड गरेर चाहिँ हामीले एनालिसिस डिजाइन गर्न सक्यौँ भने हाम्रो भनौँ न एनालिसिस डिजाइन चाहिँ अलि राम्रो हुन्थ्यो होइन। त्यसले गर्दाखेरि चाहिँ अलिकति डिजाइन इकोनोमिकल एज वेल एज स्टेबल पनि चाहिँ हुन्थ्यो। र एउटा चिज चाहिँ म यसमा के थप्न चाहन्छु भने अब हामीले कुन लेभलको चाहिँ स्ट्रक्चरको डिजाइन या कुन लेभलको चाहिँ फाउन्डेसनको डिजाइन गरिरहेछौँ र हामीले कति टाइम खेर फाल्ने, किन टाइम भनेको पनि इम्पोर्टेन्ट हो। र अब हामीले चाहिँ भनौँ न एकदमै इलाबोरेट एकदम चाहिँ कम्प्लिकेट चाहिँ एनालिसिस गरेर हामीले फाउन्डेसनको डेप्थ 1 सेन्टिमिटर चाहिँ हामीले जोगायौँ भने त्यसले चाहिँ कुनै इम्पोर्टेन्स क्यारी गर्दैन। त्यसकारण एकदमै हामीले के विचार गर्नुपर्छ भने कुन चाहिँ स्ट्रक्चरमा हामीले अब कस्तो खालको चाहिँ स्ट्रक्चरको लागि हामीले कस्तो खालको एनालिसिस गर्ने, कति डेप्थमा जाने भन्ने चाहिँ चिजहरू एउटा हामीले विचार गर्नुपर्छ। त्यसको अर्थ के भन्छ एकदमै कम्प्लिकेटेड चाहिँ एनालिसिस नगर्ने भनेर भने होइन, समय बचाउने चाहिँ हिसाबले पनि हामीले चाहिँ सोच्नुपर्छ होइन। त्यसपछि एउटा कुरा चाहिँ आयो के भने यो के भन्छ मोडुलस अफ सबग्रेड रियाक्सनको चाहिँ विषयमा धेरैको अब के भन्छ उहाँहरूले चाहिँ सोध्न खोज्नु भएको छ होइन। खास मोडुलस अफ सबग्रेड रियाक्सन चाहिँ भनेको के हो भने यो एउटा कन्सेप्चुअल रिलेसनसिप चाहिँ हो के को विषयमा के को बिचमा चाहिँ हो भने एउटा सोइल प्रेसर र चाहिँ डिफ्लेक्सन। हामीले चाहिँ सोइल प्रेसर र डिफ्लेक्सनको चाहिँ एउटा कर्भ चाहिँ जेनेरेट गर्छौँ। त्यो कर्भमा चाहिँ हामी के गर्छौँ भने हामी त्यो तपाईँले चाहिँ सबग्रेड मोडुलस अफ सबग्रेड रियाक्सन चाहिँ भनेको रेसियो चाहिँ हो, यो तपाईँको चाहिँ सोइल प्रेसर र चाहिँ डिफ्लेक्सनको चाहिँ रेसियो हो। अनि यो मोडुलस अफ सबग्रेड रियाक्सन चाहिँ हामीले कसरी निकाल्छौँ भने जेनरली प्लेट लोड टेस्ट चाहिँ गर्छौँ होइन। त्यो प्लेट लोड टेस्टमा चाहिँ अब माथिपट्टि एउटा प्लेट एउटा स्ट्यान्डर्ड साइजको चाहिँ प्लेट राखेको हुन्छ। अब जेनरली 30 सेन्टिमिटर बाई 30 सेन्टिमिटरको प्लेट राखेको हुन्छ। त्यो प्लेटमा चाहिँ हामी लोड चाहिँ राख्छौँ। त्यो लोडलाई चाहिँ हामी थ्रु स्ट्याक गरेको चाहिँ प्लेट माथि चाहिँ त्यो हामीले चाहिँ लोडिङ गर्ने चाहिँ लोड प्लेट चाहिँ राख्छौँ होइन। अनि त्यहाँबाट चाहिँ हामीले लोड चाहिँ बिस्तारै बढाउँदै जान्छौँ। अनि त्यो बढाउँदै जाँदा चाहिँ हामीले डिफ्लेक्सन चाहिँ मेजर गर्छौँ
र हामीसित लोड इन्क्रिमेन्ट गरेर आएको चाहिँ नि लोड र अनि त्यसपछि डिफ्लेक्सन चाहिँ हामीले नोट गरिसकेपछि हामीले एउटा कर्भ चाहिँ जेनेरेट गर्छौँ। त्यो कर्भ चाहिँ हाम्रो सोइल प्रेसर र डिफ्लेक्सनको चाहिँ हामीले चाहिँ एउटा कर्भ चाहिँ बनाउँछौँ। त्यो कर्भबाट हामीले चाहिँ अब भनौँ न जस्तो यदि चाहिँ स्टिफ सोइल छ भने अब 4% चाहिँ सम्म चाहिँ हामीले लिएर त्यसको स्ट्रेन लेभलमा चाहिँ डिपेन्ड गर्छ मोडुलस अफ सबग्रेड रियाक्सन हैन। यदि स्टिफ सोइल छ भने त्यस्तोको लागि चाहिँ हामीले 4% चाहिँ स्ट्रेनमा चाहिँ हामीले एउटा लाइन तान्छौँ हैन। त्यो लाइन तानेर हामीले केएसको चाहिँ भ्यालु निकाल्न सक्छौँ। अब त्यस्तै सफ्ट चाहिँ सोइल छ भने हामीले चाहिँ त्यसलाई 6% सम्म चाहिँ हामीले लिन्छौँ हैन। यो भयो हाम्रो के भन्छ मोडुलस अफ सबग्रेड रियाक्सन चाहिँ निकाल्ने। अनि यो चाहिँ कस्तो भने हामीले अब त्यो निकालेको चाहिँ सबग्रेड रियाक्सनलाई चाहिँ हाम्रो एक्चुअल फुटिङको साइजमा डेप्थमा चाहिँ यो डिपेन्ड गर्छ हैन। अब त्यसलाई चाहिँ हामीले के भने हामीले पाएको चाहिँ जुन मोडुलस अफ सबग्रेड रियाक्सन छ त्यसलाई चाहिँ हामी सेप फ्याक्टरले एउटा चाहिँ सर्टेन फर्मुलाहरू चाहिँ छ त्यो रिलेसनबाट चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ भने एक्चुअल फाउन्डेसनको चाहिँ साइजमा या एक्चुअल फाउन्डेसनको डेप्थमा त्यसको भ्यालु कति हुन्छ भनेर हामीले निकाल्न सक्छौँ हैन। अनि त्यो निकालिसकेपछि गोविन्द सरले भने जस्तै चाहिँ हामीले त्यसलाई चाहिँ एप्लाई गरेर हामीले त्यसलाई स्प्रिङको चाहिँ रूपमा युज गरेर हामीले चाहिँ एनालाइज गर्छौँ फाउन्डेसनको चाहिँ एनालिसिस चाहिँ गर्छौँ। अर्को चाहिँ मैले भन्न खोजेको चाहिँ चिज के हो भने हामीले चाहिँ मेसिङको चाहिँ विषयमा सरले भनिहाल्नुभयो। अभियसली मेसिङ चाहिँ हामीले कहाँ गर्छौँ भने जहाँ स्ट्रेस कन्सन्ट्रेसन बढी छ त्यो ठाउँमा चाहिँ हामीले अलिकति क्लोज मेसिङ गर्छौँ हैन, ताकि हामीले चाहिँ त्यसको रियल बिहेभियर चाहिँ क्याप्चर गर्न सकियोस् हैन। जहाँ चाहिँ हाम्रो करिब करिब भनौँ युनिफर्म टाइपको चाहिँ लोडिङ आउने चाहिँ या चाहिँ स्ट्रेस आउने चाहिँ सम्भावना छ त्यहाँ चाहिँ हामीले मेस अलिकति ठुलो पारिदिँदा चाहिँ हामीले सेभ गर्ने चाहिँ चिज के हो भने अब जति तपाईँले सानो टाइम चाहिँ बढी हुन्छ हैन। त्यसकारण चाहिँ अब कम्प्युटरको टाइम सेभ गर्ने कम्प्युटरको मेमोरी सेभ गर्नलाई चाहिँ हामीले मेसिङलाई चाहिँ विचार गर्नुपर्छ। अरु त करिब करिब गोविन्द सरले चाहिँ अब धेरै चीज कभर गरिसक्नुभयो हैन। फाइनाइट एलिमेन्ट मात्रै होइन फाइनाइट डिफरेन्स मेथड पनि चाहिँ युज गरिन्छ। यो सबै चाहिँ डिटेल त अब यहाँ भनौँ न सम्भव नहोला मैले चाहिँ भन्नलाई, यसको लागि त छुट्टै एउटा क्लासै चाहिँ अब राख्नुपर्ने हुन्छ। जे होस् अब फाउन्डेसनको पार्टलाई चाहिँ अलिकति सिरियसली लिनुहोस् हैन। अब यङ इन्जिनियरहरू हुनुहुन्छ, अब रिसर्च गर्ने चाहिँ अब साथीहरू पनि हुन्छ, उहाँलाई चाहिँ मैले के भन्न सक्छु भने म चाहिँ अहिले करेन्टली चाहिँ म यो फिल्डमा त्यति धेरै इन्भल्भ नभएकोले मैले तपाईहरुको चाहिँ त्यो रिसर्च कुन कुन चाहिँ फिल्डमा रिसर्च गर्न सकिन्छ भन्ने चाहिँ पार्टमा म एक्ज्याक्टली अहिले चाहिँ म भन्न नसक्ने चाहिँ भए पनि तपाईहरुले मेरो इमेल एड्रेस चाहिँ तपाईहरुले प्रोवाइड गर्नुहोस् हैन। मैले चाहिँ एसएनएन लाई चाहिँ भने मलाई उहाँहरुलाई चाहिँ प्रोवाइड गरिदिनु होला। मलाई इमेल मार्फत चाहिँ उहाँहरुले कन्ट्याक्ट गर्नु भने म यसो चाहिँ खोजेर यो विषयमा चाहिँ म उहाँहरुलाई जानकारी गराउँथे। अब करेन्टली चाहिँ म अलिकति प्रोक्योरमेन्टतिर चाहिँ बढी इन्गेज भएकोले र करिब एक वर्ष भयो मैले काठमाडौँ युनिभर्सिटीमा क्लास लिन्थे पढाउँथे हैन। त्यो बेला भइदिए मलाई अलिकति चाहिँ त्यो विषयमा अलिक बढी चाहिँ थियो हैन। यो एक वर्षदेखि चाहिँ म अब यो फिल्डबाट अलिकति आउट भएकोले म करेन्टली म एक्ज्याक्टली चाहिँ भन्न नसक्ने स्थितिमा छु। उहाँहरुले चाहिँ अब मलाई कन्ट्याक्ट गर्नुभयो भने म त्यस्तो रिसर्चको चाहिँ फिल्डहरुको चाहिँ विषयमा म उहाँहरुलाई पछि जानकारी चाहिँ गराउँछु। हस्, धन्यवाद। थ्यांक यू सो मच फर इन्भाइटिङ मी वन्स अगेन। र तपाईहरुको यो चाहिँ कार्यक्रम सक्सेसफुल चाहिँ होस्, मेरो यही चाहना चाहिँ छ। थ्यांक यू। नमस्ते सबैलाई। ओके, धेरै धेरै धन्यवाद मदन शर्मा सरलाई। उहाँले फाउन्डेसन डिजाइन गर्दै गर्दा ख्याल गर्नुपर्ने कुराहरू सोइल बिहेभियरदेखि लिएर एनालाइसिस र डिजाइनको कुन डेप्थसम्ममा जाने, त्यसैगरी सोइल बिहेभियर अन्तर्गत सबग्रेड मोडुलसको कुराहरू, सबग्रेड मोडुलस कसरी फाइन्ड आउट गर्ने, प्लेट लोड टेस्टिङका कुराहरू,
र थ्योरिटिकल रिसर्च बेस्ड कुराहरू पनि गरेर आफ्नो भ्यूहरू राखिसक्नु भएको छ। अब सरलाई धेरै धेरै धन्यवाद। यसपछि म हाम्रो अन्तिम विशेषज्ञ सर जगदीश्वर मान श्रेष्ठ सरकोमा जान्छु। उहाँले बोल्नुभन्दा अगाडि सरले इन्कर्पोरेट गरिदिनु पर्ने कुराहरू हाम्रो पार्टिसिपेन्टहरूबाट आएको अनुसार सरले डिजाइन पनि गर्नुहुन्छ अहिले। त्यसपछि क्वालिटी कन्ट्रोल र सुपरभिजनको मामलामा पनि सर एकदम जानकार हुनुहुन्छ, प्र्याक्टिस गरिराख्नु भएको छ। हाम्रो पार्टिसिपेन्टहरूको क्वेसनहरू पनि इन्कर्पोरेट हुने गरी आफ्नो रिभ्यू कमेन्टहरू राख्ने गरी एक दुईवटा कुराहरू मैले थपेँ, जस्तो कि धेरै साथीहरूले इसेन्ट्रिक फुटिङ इन बिल्डिङमा इसेन्ट्रिक फुटिङ, धेरै केसमा इसेन्ट्रिक फुटिङ हुन्छ, त्यस्तो किन हुन्छ टाइपको कुराहरू, र इसेन्ट्रिक फुटिङमा डिजाइन डिल गर्दा के कुरामा ध्यान दिनुपर्छ भन्ने कुराहरू छ। त्यसपछि फाउन्डेसन मान्छेको आँखाले त देख्दैन, ग्राउन्डभन्दा भित्र हुन्छ। अब त्यसमा क्वालिटी र सुपरभिजनको रोल चाहिँ कतिको हुन्छ। त्यसै गरी फाउन्डेसन पनि फेलियर हुन्छ र भनेर पनि सोधेको देखियो कि, किनकि देखिँदैन त्यो। गोर्खा अर्थक्वेकमा पनि धेरैले सुपरस्ट्रक्चर फेल भएको चाहिँ देखेको हो। फाउन्डेसन फेलियर कस्तो कस्तो केसमा हुन्छ। त्यसै गरी एज अ डिजाइनर फाउन्डेसन डिजाइन गर्नु पर्यो भने कुन कुन कुराहरू चाहिँ छुटाउनै हुँदैन भन्ने टाइपको कुराहरू इन्कर्पोरेट गर्ने गरी सरले ओभरअलमा आफ्नो कमेन्ट भ्यू अहिलेको प्रेजेन्टेसनको बारेमा र अरू केही थप्न मन लाग्यो भने सरले आफ्नै अनुसार यो सबै कुराहरू इन्कर्पोरेट गर्ने गरी अन्तिममा टाइम हामीसँग जति पनि एभाइलेबल छ सरले आफ्नो कुरा राखिदिनु हुन्छ भन्ने अपेक्षा गर्दछु। र यो सँगै मैले सरलाई माइक्रोफोन ह्यान्डओभर गरेँ। जगदीश्वर मान श्रेष्ठ सर। धन्यवाद महेशजी। पेपर प्रेजेन्टेटर देवेन्द्रजीलाई पनि धेरै धेरै धन्यवाद, र अरू प्यानलिस्ट सर गोविन्द सर, मदन सरलाई पनि धन्यवाद दिन चाहन्छु, र अरू सुनिरहेको साथीहरूलाई पनि। यो दोस्रो यो वेबिनार पहिलेको जुन इफेक्ट पनि हो यो किसिमको फ्रुटफुल, धेरैले अब सफ्टवेयर चलाउने भइसकेको छ र नगरी पनि सुख छैन। हाम्रो पालामा पहिले हातैले ड्रइङ बनाउनु पर्थ्यो, एनालिसिस गरिसकेपछि त्यो पनि 2D मा गर्थ्यौँ ड्रइङ डिजाइन, हातले गरेर दिन्थ्यौँ। त्यहाँबाट अटो क्याडको डेभलप भएपछि कहाँ न कहाँ अब यो चाहिँ सजिलो भयो कि हामीले चाहिँ अटो क्याड आयो भनेर चाहिँ एउटा चेन्जै आएको हो नि इन्डियन जगतमा। ड्रइङ गरेपछि धेरै सजिलो भएछ भने अब त एनालिसिस गरेर ड्रइङ गर्न पनि छाउ भइसक्यो। यो डिजाइनबाट गरेर यसैले ड्रइङ गरिदिने यो सफ्टवेयर आइसिटी छ, यो अरू पनि छ, इटाबले पनि गर्छ। अब यो गर्दाखेरि त यति सजिलो भइसकेछ, सजिलो धेरै सजिलो हुनु जति सजिलो भयो त्यति डेन्जर पनि हुन्छ, त्यो चाहिँ ख्याल गर्नुपर्छ। र अब यसमा चाहिँ मैले भन्नुपर्ने खासै कुरो यो क्वेसनहरूको कुरामा कुरा गर्दाखेरि यो फाउन्डेसन पनि फेल हुन्छ भन्ने कुरा साँच्चै गजब चिज हो। यो भुइँचालो आएपछि मात्र होइन, 72 सालको त्योभन्दा अगाडि पनि म चाहिँ अब सम्बन्धित मान्छे भएको हुनाले घर धनीहरूले अझ विशेष गरी इन्जिनियर साथीहरूबाट जसको घर चाहिँ क्र्याक आएको थियो, माथि घर कोठा कोठामा यो बिममा क्र्याक आउनु थालेको, वालमा क्र्याक आउने, केही भएको थिएन, भुइँचालो आएको छैन, क्र्याक आयो हुने त्यो हिसाबले बोलाएको हुनाले ठाउँमा गइसकेको छु ठाउँमा। अनि यसको अब माथि हेरेर कसरी क्र्याक आयो भन्ने कुरा चाहिँ डाक्टरले जस्तो यसो छामछाम गरेर देख्ने कुरा त होइन। यो कुरा हाम्रो जगको सुपरस्ट्रक्चर र सबस्ट्रक्चरको पार्ट भएको सबस्ट्रक्चर पार्ट हामी देखिँदैनौँ। अनि के छ कसरी बनाएको छ नक्सा छ भन्दाखेरि कसैले देखायो, कसैले छ नै छैन त्यतिकै। अनि त्यो देखाएको नक्सामा हेर्दा कि यो र एउटै किसिमको फाउन्डेसन छ, एउटै साइजको फाउन्डेसन रहेछ के हरेक पिलरको। अब यो त हुनै नसक्ने कुरा हो। यो त आइडियल केसमा पनि हाम्रो 9वटा पिलर भएको घर, 4वटा कोठा मानौँ न, 15 फिट बाइ 15 फिटको 4वटा कोठा छ। यो 4वटा कोठामा जम्मा चाहिँ वरिपरि 8वटा र बिचमा एउटा गरेर 9वटा कोलम भइदियो भने यो 9वटा कोलममा लोड फरक फरक हुन्छ। 4वटा कर्नरको एउटा लोड हुन्छ, बाहिरको कर्नरको, बाहिरको बिचको पेरिफेरीको बिचको कोलममा डबल लोड आउँछ कर्नरको भन्दा, र सेन्टरको र 4 डबल आउँछ कर्नरको भन्दा। त्यही अनुपातमा हामीले चाहिँ एरिया राख्नुपर्ने हुन्छ। यसको मतलब के छ भन्दाखेरि त्यसरी राख्नु भनेको
प्रेसर सबै पिलरको मुनि बराबर गर्नु हो। अब एउटै पिलर साइज भइसकेपछि एउटै फाउन्डेसन साइज भएपछि कुनैमा एकदमै बिचकोमा एकदमै ज्यादै प्रेसर भयो, छेउमा एकदमै कम भयो, डिफरेन्सियल सेटलमेन्ट क्रिएट भयो। त्यहाँ डिफरेन्सियल सेटलमेन्ट क्रिएट भएपछि एउटा मोमेन्ट क्रिएट हुन्छ, त्यो ह्युज मोमेन्ट डेभलप हुन्छ, जुन कि त्यो मोमेन्ट क्यालकुलेसन गरेर पनि मिल्छ। अनि त्यो अर्कोको फोर्समा धेरै फोर्स आउँदो रहेछ त्यो। यसरी फेल भएको देखियो, ल यो भएको रहेछ, यसमा पनि अब भित्रको देखिँदैन, कति फेल भएको देखिने चाहिँ रिजल्ट त माथि देखाउँछ उसले। सुरुमा तल फेल हुन्छ, हामी देख्दैनौँ, त्यो सर्डे आएर माथि चाहिँ आउँछ। यो कुरा चाहिँ कति जरुरी छ भनेर साथी छैन। र अर्को कुरा चाहिँ यो नगरपालिकाको नियममा पनि 1000 स्क्वायर फिट भन्दा बढी, 3 तला भन्दा बढी र चाहिँ कुनै पनि स्पान, घरको स्पान 4.5 मिटर भन्दा बढी भएमा सोसल डिजाइन गरेर पेश गर्नुपर्ने लेखेको छ। भनेको मतलब त्यसको उल्टो अर्थमा के छ भन्दाखेरि त्योभन्दा कम भएको गर्नु नपर्ने हो कि, अथवा गरिरहेछ त्यस्तै नि, नगरिकनै डिजाइन नगरिकनै टेन्टेटिभ गरेर डिजाइन गरेको देखिन्छ सानो घरहरूलाई, योको क्राइटेरियामा नपर्नेलाई। त्यसो गर्दाखेरि अनि फेरि त्यही दोहोरियो, यो फाउन्डेसनको अनइक्वल सेटलमेन्ट भएर डिफरेन्सियल सेटलमेन्ट कारणबाट धेरै मोमेन्ट आएर फेल हुन्छ। सानो घर भनेर पनि हुँदैन, यो सानो ठुलो घरको कुरै होइन, गर्नुपर्ने हुन्छ, यो नगरी नहुने कुरा। अनि क्वालिटीको कुरामा त अब क्वालिटी त भन्नै पर्दैन, जुनसुकै कुरामा पनि हामी डिजाइन गर्दाखेरि क्वालिटीको कुरा सरकार देखिँदैन। तर चाहिँ क्वालिटी चाहिँ उसले एजम्सन हुन्छ कि यो राम्रो हुन्छ, हामी सोचेको अनुसार हुन्छ, ग्रेड अनुसार सोचेको मेटेरियलको प्रयोग गरेर सोचेको अनुसार नै क्वालिटी काम गरेको हुने एजम्सन हुन्छ। र यस्तै एजम्सनको भरमा हामीले काम गरेको हुन्छ, तर हुनु पर्यो नि त्यो कुरा। त्यसको रिकर्ड पनि हुँदैन, फेल भएपछि कहाँ खोज्न जाने यो कुराहरू, खालि डिजाइनरले मात्रै समात्न जाने हुन्छ। र अब विदेशमा चाहिँ त ठुल्ठुला घरहरू, ठुल्ठुला पुलहरू जति पनि बने क्वालिटी कुरा, यो क्वालिटी नभएको भए त्यो टिक्थ्यो होला। त्यो हामी चाहिँ यसै लापरवाही हिसाबले क्वालिटी गरेको खण्डमा त्यो घर टिक्थ्यो होला, त्यो असम्भव हो। त्यो हामीले क्वालिटी एउटा अर्को डिपार्टमेन्ट हो, यो गर्नै पर्छ। यसको अर्को चाहिँ कुरा चाहिँ इसेन्ट्रिकको कुरामा के छ भन्दाखेरि डिजाइन गर्न मिल्छ। इसेन्ट्रिक एउटै कोलममा पनि इसेन्ट्रिक आउन सक्छ, त्यो किनभने त्यो कोलमको सेन्टर र फुटिङको सेन्टर एउटै नहुँदाखेरि त्यो कुन केसमा आउँछ भन्दाखेरि प्रोपर्टी लाइनमा पर्दाखेरि अलिकति मात्र ठाउँ बाँकी छ, 1 फुट 1.5 फुट मात्रै बाँकी छ प्रोपर्टीमा। अनि फुटिङको एरिया चाहिँ 5 फुट बाई 5 फुट आयो भने कोलमको साइजबाट प्रोपर्टी लाइनमा चाहिँ 1.5 फुट, 5 फुट राख्नु कसरी उसले चाहिँ 1.5 फुट भन्दा उता जानै पाइँदैन। एक साइडमा प्रोपर्टी लाइनमा, अर्को साइडमा बढी 3.5 फुट हुन्छ, इसेन्ट्रिक भयो। त्यस्तो केसमा चाहिँ हामीले डिजाइन गर्नुपर्ने हुन्छ र त्यसलाई चाहिँ गर्न सकिन्छ। ट्रापेजोइडल अथवा के अर्को मेथडबाट गर्न सकिन्छ, सेक्सन फुटिङको एरिया चाहिँ ब्यालेन्स गरेर इक्विलिब्रियम गरेर गर्न सकिन्छ। र अब हुने भएन भने कहिले काहीँ कस्तो हुन्छ भन्दाखेरि प्रोपर्टी लाइनमै पिलर पर्छ, प्रोपर्टी लाइनमै पिलर पर्छ एउटा चाहिँ, अर्को चाहिँ आफ्नो जग्गामा पर्छ। त्यो प्रोपर्टी लाइनको पिलरलाई फुटिङ डिजाइन गर्दाखेरि तलको चाहिँ अब बेयरिङ क्यापेसिटी अनुसार एरिया त निकाल्छौ, तर त्यो ब्यालेन्सै हुँदैन, किन त्यो कोलमको माथिबाट आएको लोड चाहिँ छेउमा पर्छ, अनि यो तलको फुटिङको चाहिँ रिजल्टेन्ट फोर्स चाहिँ सेन्टरमा पर्छ, फुटिङको सेन्टर। पछि यो त मुभमेन्ट क्रिएट हुन्छ, त्यो अनइक्विलिब्रियम हुन्छ, त्यो इक्विलिब्रियमै हुँदैन। त्यो केस त डिजाइन गर्नै मिल्दैन, त्यसमा इसेन्ट्रिक गरेर डिजाइन गर्न पाइँदैन। त्यसको लागि हामी ट्रान्सफर गर्छौँ अर्को नजिकको त्यसैको एक्सिसमा, अर्को एक्सिसमा भएको जुन डिरेक्सनमा इसेन्ट्रिक छ त्यही एक्सिसमा अर्को कोलममा जोइन गरेर फाउन्डेसन बनाउँछौँ। त्यो त्यसरी गरेर कम्बाइन फिटिङ गरेर डिजाइन गर्न सकिन्छ। त्यसरी गरेर त्यो एलिमेन्ट हुन्छ। र अर्को कुरा चाहिँ अब दुईटा कोलम अलग अलग डिजाइन गर्दाखेरि बेयरिङ क्यापेसिटी कम भएको कारणबाट फुटिङ एरिया ठुलो भएको खण्डमा ओभरल्याप हुन सक्छ। एउटा नजिकको कोलम फुटिङ चाहिँ ओभरल्याप भएपछि हामीले बाधित भएर फुटिङ कम्बाइन फुटिङ डिजाइन गर्नुपर्ने हुन्छ। कम्बाइन फुटिङ गर्दाखेरि एउटै लोड दुई ठाउँमा, आजको दिएको इक्जाम्पलमा त कम्बाइन फुटिङको दुईटै लोड बराबर थियो, अझ दुईटै बराबर इन जनरल चाहिँ त्यो बराबर हुनै हुँदैन कहिले पनि। प्र्याक्टिसमा चाहिँ त्यो यसले पनि फरक हुन्छ, धेरै फरक हुन्छ, करिब करिब डबल जस्तो हुन छ अर्को बिचको चाहिँ कोलमको चाहिँ बाहिरको छेउको भन्दा। त्यो केसमा चाहिँ पनि त्यही केस हो, ट्रापेजोइडल सेक्सन अथवा एकातिर बढी एरिया जाने र अर्को कम जे होस्, त्यो सेन्ट्रोइड चाहिँ रिजल्टेन्टको फोर्स माथिबाट आएको दुईटा फोर्सको रिजल्टेन्ट र तलबाट प्रेसर फाउन्डेसन ब्रान्चपछि प्रेसरको रिजल्टेन्टको फोर्स चाहिँ यो एकै ठाउँमा पार्ने गऱ्यो भने त्यो अमिट हुन्छ, त्यो इसेन्ट्रिक चाहिँ कुरा लोडको कारणबाट। यसरी डिजाइन गर्न सकिन्छ। तर यो त कम्बाइन फुटिङमा के छ भन्दाखेरि एउटा चाहिँ स्ल्याबको प्लेटको हिसाबले दुईटा कोलम थरेको, अर्को चाहिँ बिम र स्ल्याब पनि राख्नु मिल्छ। कोलमको एक्सिसमा बिम राख्यो अनि बिमबाट क्यान्टिलिभर स्ल्याब दायाँ बायाँ निकालेर पनि गर्न सकिन्छ। तर त्यसो गर्दाखेरि के छ भन्दाखेरि अनइकोनोमी हुन जान्छ।
तकबर हामीले चाहिँ यो त स्ल्याबकै प्याडमा गर्दाखेरि र आइसोलेट मोस्ट इफिसियन्ट फाउन्डेसन भएको आइसोलेटेड हो। यसमा सबभन्दा इकोनोमी हुन्छ। र बिम राख्ने बित्तिकै के केस हुन्छ भन्दाखेरि हाम्रो घरको फ्लोरको बिम पनि त्यही हो, तलको पनि त्यही हो। उसले चाहिँ मोमेन्ट सपोर्टमा बढी देखाउँछ र बिचमा पनि सपोर्टमा एउटा डिरेक्सनमा देखाउँछ भने फाउन्डेसन केसमा तल हुन्छ मोमेन्ट चाहिँ क्रिटिकल, बटममा हुन्छ भने अनि मिड इन बिट्विन दुईटा पिलरको बिचमा सेन्टरको स्पानमा मिड स्पानमा माथि हुन्छ मोमेन्ट चाहिँ, त्यसको लागि डिजाइन गर्नुपर्ने हुन्छ। बिमको बिचको स्पानमा चाहिँ माथि ध्वनि चाहिन्छ अनि पिलरको तल चाहिँ तलतिर चाहिन्छ भनेपछि बिमको सेक्सन त त्यो अनुसार मोमेन्ट सानो गरेर जानु त मिल्दैन, मोमेन्ट अनुसारको त्यो बिमको सानो ठुलो गर्नु त मिल्दैन। एउटै बिम चाहिँ राख्नै पर्ने बाध्यता हुन्छ, साइज ध्वनि मात्रै फरक पार्ने हो। अनि तलबाट माथि मुभ हुँदाखेरि मोमेन्ट क्वार्टर स्पानमा 1/3 स्पानमा त चाहिँदैन, ध्वनि पनि चाहिँदैन, सेक्सन पनि चाहिँदैन, त्यो सेक्सन त हाल्नुपर्छ। अनि हामीले डेभलपमेन्ट लेनको आधारले अथवा कन्टिन्युटीको आधारले ध्वनि त राख्नै पर्ने हुन्छ, तलबाट पनि राख्नुपर्छ, माथि पनि राख्नुपर्छ। अनि इकोनोमी हुन्छ भन्नु खोजेको। बिम डिजाइन भनेको इकोनोमी डिजाइन होइन, अनि इकोनोमी डिजाइन। त्यस कारण सकभर चाहिँ बिम र स्ल्याब राखेर गर्नु भन्दा नराखिकन गर्नु जाति हुन्छ। र यो कुरा चाहिँ राफ्टमा पनि लागु हुन्छ। राफ्टमा पनि कसैले पिलर टु पिलर चाहिँ बिम राखेर बिम पनि राखेको हुन्छ तल ग्रिडमा बटममा, स्ल्याब पनि राखेको हुन्छ। स्ल्याब त राख्नै पर्यो राफ्टमा। अब त्यो गर्दाखेरि अनइकोनोमी हुन्छ। मेरो सजेसन आफ्नो अरू अनुसार के लाग्छ भने त्यस्तो एकदमै अनइकोनोमी हुन्छ त्यो डिजाइन चाहिँ। त्यो हिसाबले चाहिँ बरु प्लेन राफ्ट बनाउने, जहाँ पिलर पर्छ त्यहाँनिर पञ्चिङ डेफ अनुसार आवश्यकमा डेफ हालिदिने, अरू बिचमा चाहिँ जहाँ मिड स्पानमा त्यति मोमेन्ट आउँदैन त्यहाँ थिकनेस कम बनाइदिने। भनेको मतलब जहाँ पिलर छ त्यहाँ बटम पञ्चिङ डेफ अनुसार चाहिँ त्यहाँ पेडल बनाइदिने तल, अनि अरूमा चाहिँ थिकनेस हाफ मात्र राख्नुपर्छ। त्यसरी गर्दाखेरि मोस्ट इकोनोमिक देखिन्छ। फ्ल्याट स्ल्याबको कन्सेप्ट हो। फ्ल्याट स्ल्याबको जुन माथिको कन्सेप्ट हो त्यस्तै विदाउट बिमको चाहिँ स्ल्याब हुन्छ, त्यस्तै यो कन्सेप्ट हो। यो चाहिँ मोस्ट इफिसियन्ट लाग्छ मेरो विचारमा है। र अर्को कुरा राफ्ट बनाउने भन्ने कुरा पनि अब बेसमेन्ट बनाउनु पर्ने भयो भने बेसमेन्ट भनेको गाडी पार्किङ गर्ने बनाउनु पर्यो भने राफ्ट राखिहाल्ने चलन छ, त्यो पनि जरुरी छैन। यदि बेरिङ क्यापेसिटी कम छ भने होल पिलरहरूको लोडहरूको अनुसार चाहिँ त्यसको फुटिङ एरिया बेरिङ क्यापेसिटी भागेर निकाल्यो भने ओभरअल चाहिँ घरको एरिया उसको ल्यान्ड एभाइलेबल एरिया भन्दा 50-60% कभरेज हुन्छ भने राफ्ट राख्नु जरुरी छैन। त्यसलाई आइसोलेटेड अथवा कम्बाइन गरेर त्यसलाई गरिदियो भने एकदम इकोनोमी हुन्छ। त्यसैले राफ्ट राखिदियो भने अनावश्यक चाहिँ मुभमेन्ट बढेर त्यो धेरै हेभी हुन्छ र महँगो निकै नै महँगो पर्छ। त्यति महँगो पर्छ कि एक्सपेक्ट गर्न सक्दैन। हाम्रो चाहिँ इन्जिनियरको च्यालेन्ज भनेकै अप्टिमम डिजाइन हो। यहाँ एकपल्ट डिजाइन गर्छ, जुन डिजाइन गरे पनि हुन्छ। अघि भने जस्तै आइसोलेटेड फुटिङको डिजाइन, बिम जो कम्बाइन भयो भने बिम ऱ्याप गर्ने अथवा ऱ्यापमा पनि बिम ऱ्याप गर्ने अथवा प्लेन गर्ने थुप्रो यो भेराइटी छ। त्यो अब अप्टिमम डिजाइन गर्ने हामी चाहिँ गऱ्यौँ भने मात्रै साँच्चै इन्जिनियर भन्नुपर्ने हुन्छ मेरो विचारमा। किनभने हामीले काम गरेर क्लाइन्टले पैसा दिने भनेको उसलाई सेवा दिएर हो, उसलाई केही सस्तो बनाइदिएर हो। त्यसैबाट बरु चाहिँ त्यो गरिसकेपछि कति फाइदा भयो। यसरी मैले डिजाइन गरेर 3-4 चोटि डिजाइन गरेर विभिन्न वेबसाइटबाट गरेँ, यस्तो गर्दाखेरि यसमा यति पैसा आउँछ यति पैसा आउँछ र यो मोस्ट उतिकै बलियो गरेर पनि यति पैसा बन्छ भने लाख पैसा बच्छ उसको। र 1 करोडको घरमा चाहिँ 3-4 लाख त्यसै पैसा बच्छ उसको। हामीले यो अब यसरी अप्टिमम डिजाइन गरेर यति पैसा बच्छ भने क्लाइन्टले कन्भिन्स गर्यो भने उसले त पैसा हामीले जति पनि दिन्छ सजिलैसँग। तर हामी यो कुरा पनि लागेकै छैनौँ। उसले डिजाइन गर्ने मान्छेलाई खाली सोध्छ कति पैसा लिने भनेर, त्यो कपी गरेर दिए पनि मतलब छैन, उसले राम्रोसँग डिजाइन गरे पनि मतलब छैन, जे गरे पनि मतलब छैन। उसलाई पैसासँग मात्रै सरोकार हो, क्लाइन्टले थाहा नभएर। कन्सियस हुनेलाई बेग्लै कुरा हो, नहुनेलाई। अब यो कुरा चाहिँ हामीले पनि कन्भिन्स गर्नु नसकेको कारणबाट प्रोफेसनल डेभलप भइरहेको छैन। यहाँनिर प्रोफेसनल डिजाइन डेभलप भइरहेको छैन। किनभने डिजाइन गर्ने मान्छेले चाहिँ फलानाले त थोरै यति पैसा भनेर तपाईँले किन यति भन्यो भन्ने कुरा आउँछ। अब जति जान्यो उति चाहिँ गाह्रो भएर आउने कुरा हो डिजाइन भनेको। धेरै एक्सर्साइज गर्नुपर्छ। अब अहिले भर्खरको इन्जिनियर पास गर्ने बित्तिकै तुरन्तै सफ्टवेयरले डिजाइन गरेर 2-4 दिनमै दिन्छ उसले। हामीले चाहिँ महिनौ दिन लाग्छ त्यही डिजाइन, फेरि गाह्रो पनि छ, महिनौ दिन पनि लाग्छ। यस्तो अवस्था आउँछ भने त्यो पैसा त उतिकै कसरी हुन सक्छ। र हामीले यो क्वालिटी देखाउन नसकेर पनि हो, र क्लाइन्टले कन्भिन्स गराउन नसकेर हो, र क्लाइन्टले पनि नबुझेर हो। पैसै मात्र डुबेर जसरी हुन्छ डिजाइनसँग मतलब छैन भन्ने हिसाबले गर्दाखेरि यो चाहिँ ल्याग भएको देखिन्छ। र त्यसैले मैले यो सजेसन अस्ति पनि भनेको थिएँ एउटा क्लाइन्टलाई सम्झाउँदाखेरि हामीले डिजाइन गरेको कुरा मेरो डिजाइन चाहिँ रिपोर्ट दिनै पर्छ, यो अरू इन्जिनियरसँग पनि चेक गराउनुहोस् भन्नुपर्छ।
यति मात्रै भने पनि डिजाइन राम्रोसँग गरेको ठहरिन्छ। अब उसले चाहिँ मलाई म अझ अरूले चेक गराउँदिन चाहिँदैन भन्ने कुरा उसले जे गरे पनि नगरे पनि त्यो भन्नुपर्छ र हामीले चाहिँ क्लाइन्टलाई पनि सिकाइदिनुपर्छ। र तपाईँले चाहिँ कसैसँग डिजाइन गर्यो भने उसको डिजाइन रिपोर्ट लिएर अर्कोले चेक गराउँछु भनेर भन्नुपर्छ। त्यो भनेपछि उसले लापरवाही डिजाइन गर्न चाहिँ मिल्दैन। यो चाहिँ अटो कुरा हो है आजको प्रेजेन्टेसनबाट चाहिँ, जुन कारणबाट हामी पर्सनल डेभलप नभइरहेको कुरा हो। अनि अर्को एउटा कुरा चाहिँ यो डिजाइन गर्दाखेरि स्योर यो जुन वान वे स्योर आइसोलेट फुटिङ केसमा त्यो वान वे स्योर र टु वे स्योरको डिजाइन र अर्को कुरा चाहिँ फ्लेक्चरको लागि डिजाइन, तिनटाले डिजाइन गरिन्छ फुटिङ डिजाइन भनेको। अनि आइसोलेट फुटिङ एउटा राम्रोसँग डिजाइन जाने हो भने सबै त्यही प्रिन्सिपल हो, चाहे कम्बाइन होस् चाहे ऱ्याप होस्, अलिअलि फरक हो होइन। बेसिक कुरा चाहिँ आइसोलेट फुटिङ हो। आइसोलेट एकदम राम्रो बुझ्नुपर्छ। अनि उसले चाहिँ पहिले चाहिँ फ्लेक्चरको हिसाबले चाहिँ थिकनेस निकाल्नु पर्ने हुन्छ, मोमेन्ट पेट हुन्छ। किनभने पिलरको लोड पिलरको फुटिङ फाउन्डेसन राखेन भने त्यो हाई प्रेसर भएर पन्च भएर तल जान्छ। त्यसैको लागि बेरिङ क्यापेसिटीको ब्यालेन्स गर्नलाई एरिया फुटिङ हाटी पाइला जस्तो फुटिङ बनाएको, हाटी पाइला पनि भन्ने चल्छ हाम्रो। अनि प्रेसर चाहिँ बेरिङ क्यापेसिटीको बराबर बनाएपछि दायाँ बायाँ चाहिँ उठ्न खोज्छ अथवा मुभमेन्ट क्रिएट भएर क्रिएट हुन्छ। त्यसैको लागि हामी चाहिँ थिकनेस राख्छौँ, फ्लेक्चर डिजाइन गर्छौँ, सिम्पल स्ल्याब गरेर डिजाइन गर्छौँ। त्यो डिजाइन गर्दाखेरि फ्लेक्चरको हिसाबले चाहिँ अब वान वे स्योरको हिसाबले गर्छौँ भने एकातिर चाहिँ यसो पल्टेर जाने हिसाबले डिजाइन गर्छौँ हामी, एकातिर पल्टेर हुने हिसाबले चाहिँ गर्छौँ। त्यो गर्दाखेरि फ्लेक्चरको मुभमेन्ट जति आउँछ त्यो गर्छौँ। त्यो पनि सिम्पल छ, यो चाहिँ गरिराख्नु पर्दैन। तर जब वान वे स्योर डिजाइन गर्छौँ, वान वे स्योर डिजाइन गर्दाखेरि पिलरको फेसबाट इफेक्टिभ डेप्थको लाइनमा एकातिर च्याटेर तलको त्योभन्दा बाहिर पार्ट चाहिँ माथि च्याटेर जाने डिजाइन गर्छौँ। त्यो गर्दाखेरि स्योर स्ट्रेन्थ कति दिने भन्ने कुरा आउँछ। त्यो पनि स्ल्याबकै डिजाइन जस्तो भएको हुनाले हामी चाहिँ यो IS 456 को टेबल 19 होला मेरो विचारमा, 19 मा एउटा छ पर्सेन्टेज अफ स्टिलको बेसमा ग्रेडको आधारले स्योर स्ट्रेन्थ कति भनेर निकालेको छ, टेबल दिएको छ। त्यही स्योर स्ट्रेन्थको हिसाबले टाउसी भनेको स्योर स्ट्रेन्थ हो, टाउसी बिजी गरेर त्यो स्योर फोर्स जति आएको हो प्रेसरबाट त्यसलाई ब्यालेन्स गरेर हामी डेप्थ निकाल्छौँ। त्यो स्योर स्ट्रेन्थ आएर डेप्थ निकाल्दाखेरि जुन डेप्थ आउँछ त्यो र अनि अर्को टु वे स्योर गर्दाखेरि पनि चेक गर्नु। टु वे स्योर भनेको पन्च भएर जाने, त्यसले चाहिँ पिलरको फेसबाट डिभाइड टु दायाँ र डिभाइड टु बायाँ अथवा पिलरको विथ प्लस हाफ डेप गरेर पिलरको विथ प्लस डेप भनौँ न, त्यो साइजको एउटा स्क्वायरकोमा तल चाहिँ बेसमा पन्च भएर जाने, त्यसको लागि डिजाइन गर्छौँ। त्यो पन्च भन्दाखेरि त गाह्रो छ, त्यो मानिस वान वे स्योर भन्न निकै गाह्रो छ त्यो पन्च हुने चाहिँ। अनि त्यो त्यसको स्योर स्ट्रेन्थ चाहिँ अघि भने जस्तै गरी स्योर स्ट्रेन्थ निकाल्ने होइन। त्यसको स्योर स्ट्रेन्थलाई उसमा इम्पिरिकल फर्मुला दिएको छ जसको बराबर 0.25 FCK भनेको छ। FCK मानौ 25 छ भने त्यो स्क्वायर रुटको 25 मा 5 इन्टु 0.25 भनेको 1.25 मेगा पास्कल पर न्युटन पर मिटर स्क्वायर त्यसरी आउँछ। त्यही M20 भयो भने 1.12 हुन्छ, त्यो कन्स्ट्यान्ट त्यही हुन्छ। त्यो कुरा लिएको आधार एसिआईबाट छ। एसिआईमा त्यो तीनटा क्राइटेरिया छ, यसमध्ये सबभन्दा क्रिटिकल यही आउँछ। उसको चाहिँ 4 टाइम्स FC भन्ने छ, रुट ओभर FC, यो भनेको PSI मा हो, त्यसलाई कन्भर्ट गरेर यो तिनको भ्यालु आउँछ। अरू दुईटाको नहुने भएर जनरली नहुने भएर IS कोडमा त्यो राखिएन, राखेको छ। यहाँ दुईटा कुरा चाहिँ यो बुझ्नुपर्छ है, कहिले काहीँ मिस्टेक हुन्छ। 0.25 रुट ओभर FC जुन स्योर स्ट्रेन्थ छ मिस्टेकले चाहिँ अगाडि बोलिदिन्छ, जस त्यो क्रिटिकल आएकोलाई लिनु पर्यो दुईटै चेक गरेर। एउटा कुरा त्यो छ भने अनि सबभन्दा मुख्य कुरा चाहिँ एउटा मलाई लागेको कुरा के छ भन्दाखेरि जुन इसेन्ट्रिकको कुरा आयो डिजाइन गर्दाखेरि यो प्रोपर्टी लाइनमा परेको पिलर र अर्को भित्रको पिलर जुन कम्बाइन फुटिङ डिजाइन गरिन्छ अथवा बिम ऱ्याप गर्दाखेरि बिम यति हेभी हुन्छ कि बिम राख्दाखेरि हरेक फ्लोरको बिममा चाहिँ एकै तलाको बिमको बलिया पुग्छ, अलिअलि बढी हुन्छ, माथिदेखि तल पिछे बढी जान्छ। तर तलको चाहिँ होल घरको लोडको लागि डिजाइन गर्नुपर्ने हुन्छ। त्यो बिम पनि डेप्थ मिनिमम 2 फिट हुन्छ सानो घरको लागि पनि, अनि अरू ठुलो भयो भने 3 फिट 4 फिट पनि हुन्छ। र स्योरले हैरान गर्छ त्यहाँनिर फ्लेक्चर भन्दा पनि। स्योर चाहिँ 4 लेगले पनि सेफ नहुने, 10 mm 12 mm राखेर पनि त्यस्तो अवस्था आउँदो रहेछ। भनेपछि कि त डिजाइन राम्रोसँग गर्नु पर्यो, त्यो थ्योरी मिल्दैन भन्न सक्नु पर्यो, थ्योरी राइट छ, तर यति हेभी आउँछ कि विश्वास पनि गर्नु। त्यो चाहिँ प्रिन्सिपलमा भएको कुरो भयो, स्ट्राप बिम राखेर गर्ने। अर्को एउटा कुरा चाहिँ मेरो आफ्नो चाहिँ मैले गरेको त्यो थ्योरीमा त छैन, चलन चाहिँ छ। त्यो कुरा गर्दाखेरि म आफू गर्दाखेरि त्यहाँ फुटिङ भने आइसोलेट फुटिङ डिजाइन गर्ने
प्रोपर्टी लाइनमा भएकोलाई पनि इसेन्ट्रिक हुन्छ, पुरै इसेन्ट्रिक हुन्छ। त्यो इसेन्ट्रिक वान साइड क्रस गर्नलाई माथि फुटिङ जस्ट फुटिङको माथि एउटा बिम हालिदिने, एउटा बिम फुटिङको बेसबाट हाले पनि स्ट्र्याप भयो, फुटिङको माथिबाट दुईटा पिलरको बिचमा जोडेर बिम हालिदिएपछि त्यो फुटिङ यो प्रोपर्टी लाइनको फुटिङको इसेन्ट्रिक कट छ। त्यसैको माथि चाहिँ फेरि वाल राखेर बनाएर स्योर वाल जस्तो चाहे 8 इन्ची वाल चाहे अथवा इँटाको 9 इन्चीको वाल पुरा लगाएर माथि प्लिन बिमसम्म उठाएर प्लिन बिम ठिकिएपछि ठुलो बिमले ठिकेको जस्तो हुन्छ। त्यो ठुलो बिम भनेको फुटिङको तल फुटिङको टप लेभलबाट माथि प्लिन बिमको मुनिसम्मको एउटा डेप्थको बराबर एउटा बिम बन्छ। त्यो हेभी बिम बन्छ, त्यो स्टिफ बिम हुन्छ। त्यो बिम भएपछि त्यसले ठिकेपछि इसेन्ट्रिक कतिहाल्यो नि, त्यो गर्न त पाइहाल्छ नि। अब यसरी गरेर डिजाइन गर्दाखेरि नोमिनल डिजाइन हुन्छ। त्यो बिमलाई दुई किसिमले डिजाइन गर्न सकिन्छ। एउटा कुरा चाहिँ तलको बिम फुटिङको बिम पनि नोमिनल हुन्छ, प्लिन बिम जस्तै हुन्छ, 12 इन्ची बाई 12 इन्ची 12 इन्ची 4 इन्ची राखेर माथिको पनि त्यस्तै त्यो प्लिन बिम त्यसरी हाल्ने। अनि 9 इन्ची बिचको वाल भएकोलाई स्योर वालको रूपमा काम गर्न सकिन्छ। हामी पुरै ठाउँमा राख्ने, त्यो बाहिर प्रोपर्टी लाइनमा बाहिरको फेसको वाल मात्रै होइन भित्रको पनि हाल्ने। त्यो हाल्दाखेरि ब्रिकको चाहिँ हामीले स्योर वालको रूपमा इनपुट गर्नुपर्छ। ब्रिक चाहिँ त्यो यसको यङ मटेरियल्स फरक हुन्छ कङ्क्रिटको यङ मटेरियल्स भन्दा। कङ्क्रिटको यङ मटेरियल्स हामी यो कङ्क्रिट यङ मटेरियल्स निकाल्न सकिन्छ 5000 रुपियाँ एफसीके भनेर। अनि त्यो हिसाबले चाहिँ यो ब्रिकको पनि हुन्छ त्यस्तो। ब्रिकको आफै जस भ्याल्यु आएको छ त्यो भ्याल्युले राखिदिनु पर्छ। त्यो राख्यो भने कङ्क्रिट र ब्रिकको करिब 15% अथवा 20%, कङ्क्रिटको 15 देखि 20% को हाराहारीमा पर्न आउँदो रहेछ ब्रिकको चाहिँ यङ मटेरियल्स। अनि मानौँ यो 20% हो भने 10 इन्ची ब्रिक वाल भनेको 2 इन्ची कङ्क्रिट वाल जस्तै हो। त्यो त्यसरी एनालाइज गरे पनि हुन्छ हामीले, त्यो कङ्क्रिटको मानेर इक्विभ्यालेन्ट। अनि आई बिम जस्तो हुन्छ त्यो केसमा, तलको प्लिन बिम र फुटिङ बिम र प्लिन बिमको चाहिँ आफ्नो सेप हुन्छ कङ्क्रिटको पनि। बिचको चाहिँ 10 इन्चको वाल छ भने 2 इन्चको चाहिँ कङ्क्रिट वाल बाँधेर एनालाइज गरे पनि हुन्छ। अथवा 10 इन्चीको चाहिँ वालको थिकनेस हालेर ब्रिकको चाहिँ यङ मटेरियल हालेर गर्ने। यो दुईटामा एउटा चाहिँ हामी गर्न सक्छौँ। त्यसो गर्दाखेरि के फाइदा हुन्छ भन्दाखेरि अर्को एनालाइसिस गरेर बिल्डिङको पुरा एनालाइज गरेर फुटिङ कहाँनिर यो फिक्स मान्ने तल बेसमा भन्ने कुरा हुन्छ। यसरी आयो त्यो बिम राखेर गऱ्यो भने प्री लेभलमा चाहिँ फिक्स गर्न पाइन्छ। किनभने त्यो तलको यति स्टिफ बिम हुन्छ कि कुनै ठाउँमा डिस्टर्बेन्स हुनु खोजे पनि डिस्ट्रिब्युट गरिहाल्छ अरू ठाउँमा। यति हाई स्टिफ छ कि डिफ्रेन्सियल सेटलमेन्ट नै हुँदैन, डिस्ट्रिब्युट भइहाल्छ। यो राम्रो पार्ट हो यो कुरा चाहिँ। यस्तो गरेपछि अर्थक्वेकले धेरै नै काम गर्छ। फाउन्डेसन जतिसुकै एक्ज्याक्टली चाहिँ टेस्ट गरे पनि हरेक फाउन्डेसनको त हामी डिजाइन गर्दैनौँ, टेस्ट गर्दैनौँ, बेन क्यापेसिटी फरक हुनसक्छ त्यहाँनिर। त्यस हिसाबले डिफ्रेन्ट सेटलमेन्ट त आउन सक्छ। त्यसको लागि पनि फ्याक्ट्री सेफ्टी त धेरै नै लिएको हुन्छ, बेन क्यापेसिटीमा 3 सम्म लिएको हुन्छ। कारण पनि त्यही हो। तर पनि डिफ्रेन्ट सेटलमेन्ट कुनै कारणबाट बनाएको कारण फरकबाट डिजाइन र बनाएको फरक हुनसक्छ। त्यस्तो भयो भने यसले काम गर्छ। त्यसैले चाहिँ एउटा मेरो सुझाव त यसरी गऱ्यो भने नगरपालिकामा पास हुँदैन। किनभने छोरीमै छैन यो किताबमा नभएको कुरा। अनि नगरपालिकामा यो कहाँ छ यो हुँदैन भनेर फालिदिन्छ। हामीले चाहिँ थ्योरिटिकली ठिक छ, प्रिन्सिपली यो काम गर्छ भन्दाखेरि मान्दैन। किन कहीँ पनि नभएको कुरा म किन गर्ने भन्ने कुरा मान्दैन। उनीहरूको अधिकार छ, उसले पास नगर्नु बन्दैन। र कतिपय मैले सुनेको अब गर्ने बेला अब कन्भिन्स गरेर साथीहरू नै हो त्यहाँ पनि होइन, कन्भिन्स त हुनुहुन्छ। र अनि उहाँले चाहिँ बनाउनु बेला त्यस्तो बनाउनुहोस् त, पास गर्ने बेला स्ट्राप बिम गरेर बनाइदिनुहोस् न भन्ने कुरा चाहिँ गर्छ। अब यसरी गर्नु परिरहेको छ हामीले। र हामीले योपल्ट यो फेसबुकमा फोट पनि गरेको थिएँ यसको बारेमा। धेरै इन्ट्रेक्टिङ भयो यो कुरा डिजाइनरहरूसँग र सबैको पोजिटिभ छ यो कुरा चाहिँ। गर्ने यो त गर्नै पर्ने कुरा हो। यो थ्योरीमा छैन भनेर हुन्छ, हामीले गर्नु पर्यो, लागु गर्नु पर्यो भन्ने कुरा। अब कसले लाने हो यो आफ्नो ठाउँमा छ। एउटा चाहिँ मेरो आफ्नो पर्सनल सेयर पनि गरेको हो, कति मिल्छ मिल्दैन अब अर्कै कुरा हो, तर मलाई ठिक लाग्छ। र अनि अर्को यो त चाहिँ अर्को चाहिँ यो स्योर मोड्युलसको कुरा चाहिँ सबग्रेड मोड्युलसको कुरा चाहिँ गोविन्द सर र मनु सरले राम्रोसँग भनिसक्नुभयो। तर यसमा मलाई के लाग्छ भने यो त कुरा किताबको लिएर गर्नु हुँदैन थियो। किनभने किताबमा मैले हेरेको 4000 देखि 2 लाखसम्म छ त्यो सबग्रेड मोड्युलस। टेस्ट गरेको ठाउँमा त आउँछ त्यो भ्यालु लिएर गर्नु, राम्ररी भयो स्प्रिङ भ्यालु राखेर गर्ने। तर चाहिँ किताबको त भ्यारी यति छ कि अब कति आउँछ त्यो मोमेन्ट आकाश पाताल फरक हुन्छ। यसले किताबको रेन्ज लिएर कामै छैन, किन टेस्ट गरेको हुनु पर्यो। अर्को कुरा चाहिँ हामीले त्यस्तो टेस्ट चाहिँ एभाइलेबल नभएको खण्डमा
चाइल्ड टेस्ट सबैले गर्छ भने छैन, सानोतिनोमा नगर्न पनि सक्छ। छैन भने हामीले चाहिँ त्यसलाई फिक्स मानिदिने। फिक्स गरेपछि त सबग्रुप मोडुल्स राखेर गर्नमा के अन्तर हुन्छ भन्दाखेरि सबग्रुप मोडुल्समा गर्दा चाहिँ अलिकति कम आउँछ मुभमेन्ट, र फिक्स गरेपछि रिजिड भएको त्यो भएपछि मुभमेन्ट ज्यादा आउँछ। र मुभमेन्ट अलिकति ज्यादा आउँछ भनेको कन्जर्भेटिभ भयो, राम्रै हुन्छ, किन नगर्ने त्यो कुरा। सबग्रुप मोडुल एकदम इम्पोर्टेन्ट कुरा हो र यो त्यसै अन्दाजले गर्ने चिज होइन। बेरिङ क्यापेसिटी अब कहीँ टेस्ट छैन भने अलिकति कन्जर्भेटिभ लिएर गर्छ, त्यसलाई चाहिँ धेरै फरक पर्दैन। अलिकति कन्जर्भेटिभ गर्दाखेरि इकोनोमी चाहिँ नहोला अलिकति, तर ऱ्याफमा यो धेरै नै फरक हुन्छ। त्यो किताबको पनि भेरिएसन धेरै छ, यसमा जानु चाहिँ हुँदैन, त्यस्तै गरेर गर्नुपर्छ। अनि भने रिजिड मानिदिने, जति आउँछ त्यो मोमेन्ट अलिक बढी हुन्छ र त्यसले कन्ट्रिब्युट गर्दाखेरि राम्रै हुन्छ। मेरो विचारमा मैले भन्नुपर्ने यति नै हो। अरू केही क्वेसन छुटेको छ कि छ भने भन्नुहोस्, म यही टुङ्ग्याउन चाहन्छु आफ्नो भनाइ चाहिँ। ओके सर, धेरै धेरै धन्यवाद। करिब सबै कुरोहरू इन्कर्पोरेट भइसकेको छ। हाम्रो जगदीश्वर मान श्रेष्ठ सरले धेरै कुराहरूमा हाइलाइट गर्नुभयो, जस्तो प्रोफेसनल इथिकल डेभलपमेन्ट। कुनै डिजाइन एउटा इन्जिनियरले गरिसकेपछि त्यसलाई प्रुफ चेक गरियो भने डिजाइनर पनि रेस्पोन्सिबल हुन सक्छन् भन्ने कुराहरू। त्यसै गरी फाउन्डेसन डिजाइन गर्दा डिफरेन्सियल सेटलमेन्टको कुराहरूमा ध्यान दिनुपर्ने, सोइलको टेस्टमा फोकस गर्नुपर्ने, बुक बेस्ड न्युमेरिकल भ्यालु लिनुभन्दा पनि पोसिबल भएसम्म साइटको सोइल टेस्ट गर्यो भने त्यो बेस्ट हुन्छ भन्ने कुराहरू। इसेन्टिकमा पनि सरले राम्रोसँग एक्सप्लेन गरिदिनु भएको छ। त्यसै गरी क्वालिटी म्याटर फर एभ्री इन्जिनियर भन्ने कुरामा हामी सबै सहमत हुनुपर्छ। त्यसै गरी डिजाइनमा इकोनोमिक एस्पेक्ट एज वेल एज सेफ्टी एस्पेक्ट र डिटेलिङका कुराहरू, डिटेलिङ इस्यु इज मोस्ट क्रिटिकल फर डिजाइनर एज वेल एज सुपरभाइजर भनेर सरले भन्नुभएको छ। अब यो सँगसँगै धेरै क्वेसनहरू हाम्रो स्क्रिनमा देखिराखेको छु मैले। हामी टाइम एक्सिड भइसकेको छौँ, त्यही भएर हाम्रो एसएनएनको साथीहरूले जुन क्वेसनको हामीले रिप्लाई गर्न असमर्थ भएका छौँ त्यो क्वेसन चाहिँ टिपेर अफलाइन सम्बन्धित साथीहरूलाई अफलाइन त्यसको जवाफ दिनुहुनेछ सम्बन्धित विशेषज्ञबाट। यसका साथसाथै अब मैले तीनजना प्यानलिस्ट सरहरूलाई केही भन्नुपर्ने बाँकी रहेको छ जस्तो छ भने केही भनिदिन हुन। मैले नाम भनिनँ, केही कुनै सरलाई केही भन्न बाँकी छ जस्तो लाग्यो भने छोटोमा भनिदिनु होला। म अलिकति थप गोविन्द सरले हात उठाउनु भएको छ। सरलाई मैले अब गरेर लाग्यो। मैले एउटा सम्झेको चाहिँ त्यो रिसर्च टपिक्सको विषयमा अहिले यसो चाहिँ बस्दा बस्दै अलिअलि चाहिँ नि अब दिमागमा छिर्यो। एउटा चाहिँ के भने हामीले कहिलेकाहीँ चाहिँ नि ऱ्याफ मात्रै राखेर पुग्दैन, त्यहाँ चाहिँ हामीले पाइल पनि राख्छौँ। अब एउटा रिसर्चको टपिक के हुनसक्छ भने अब ऱ्याफ्ट र चाहिँ नि पाइलमा वास्तवमा ऱ्याफ्टबाट पाइलमा ट्रान्सफर गर्दा त्यो कति पर्सेन्ट चाहिँ हामीले ट्रान्सफर गर्ने भन्ने चाहिँ विषयमा पनि एउटा रिसर्च गर्ने चाहिँ मैले देखेको एउटा पार्ट चाहिँ मैले देखेको त्यो हो। अर्को के भने यो हामीले बियरिङ क्यापासिटीलाई चाहिँ स्ट्रेङ्थन गर्ने, रिइन्फोर्स गर्ने चाहिँ मेथडहरू त अब त्यो माटो खनेर त्यहाँ चाहिँ अब मगो चाहिँ रोडा राखेर त्यसलाई भनौँ न स्ट्रेङ्थन गर्नुभन्दा अब हामीले अरू चाहिँ मेथड जस्तो स्टोन पाइलिङहरू गर्ने या चाहिँ त्यहाँको लोकल मेटेरियलहरू युज गरेर सोइलको बियरिङ क्यापासिटी चाहिँ इन्क्रिज गर्ने, त्यस्तो खालको चाहिँ विषय पनि एउटा चाहिँ रिसर्चको टपिक चाहिँ हुनसक्छ होइन। अनि अर्को चाहिँ के भने अब अहिले हाम्रो जगदीश्वर सरले भनेकै चाहिँ चिजलाई नै यसलाई पनि वास्तवमा एउटा रिसर्चको चाहिँ टपिक्सको रूपमा चाहिँ अब यसलाई चाहिँ भन्न फाइनाइट एलिमेन्ट मोडलिङहरू चाहिँ गरेर उहाँले चाहिँ भनेको चाहिँ चिजलाई कसरी चाहिँ थ्योरिटिकली जस्टिफाई गर्न सकिन्छ, त्यो जस्टिफाई गर्ने चाहिँ पार्टमा पनि रिसर्च गर्न चाहिँ सकिन्छ। मैले सरस्वती अहिले सम्झेको चाहिँ यो 4वटा जति चाहिँ कुराहरू चाहिँ सम्झेँ होइन। त्यसपछि पनि मैले अघि नै भनिहालेँ अब मसित चाहिँ कन्ट्याक्टमा हुनु भने मैले यसो आफूले चाहिँ अब सम्झिने बित्तिकै चाहिँ म उहाँहरूलाई चाहिँ वास्तवमा इन्फर्म गर्छु। यति हो मैले भन्ने। थ्याङ्क यू। ओके सर, धेरै धेरै धन्यवाद।
हामी आवश्यक पर्यो भने सरलाई अफलाइनमा पनि कम्युनिकेसनमा भइराख्नेछौँ एसएनएन टिमको तर्फबाट। त्यसै गरी हाम्रो गोविन्द प्रसाद लामिछाने सरले केही भन्दै हुनुहुन्थ्यो। छोटो कुरा राखेँ। अहिलेको त साथीहरूको जुन चाहिँ रिभ्यू आउँछ, साथीहरूले जुन गर्नुहुन्छ त्यसमा मेरो कमेन्ट के छ भने थेसिसहरूमा पनि देखिया छ, एकाडेमिक लाइनमा भएको हुनाले त्यो थेसिसहरूमा के देखिन्छ भने कहाँनिर फिक्स गर्ने भन्नेमा धेरै दुविधा छ है। यो भनेको जटिल साथीहरूले चाहिँ त्यत्तिकै फाउन्डेसनलाई फिक्सिटी दिएर कसैले प्लिन्थ लेभलमा नै फिक्सिटी दिएर चाहिँ डिजाइन गरेर पठाइदिइसकेको छ नगरपालिका। तर त्यसो नगर्नु होला, किनभने कहिले पनि सोइल प्यारामिटर र तपाईको कङ्क्रिट फाउन्डेसन कहिले पनि पर्फेक्ट चाहिँ हुँदैन। त्यो मेरो भनाइ छुटे थियो। त्यसमा चाहिँ ध्यान दिएन भने तपाईहरुको चाहिँ तल फिक्स गर्नुभयो भने केही न केही तपाईको डिफ्लेक्सन बरु आओस्, त्यसलाई आउन दिने। बेसमा त डिफ्लेक्सन जिरो नै भइहाल्छ, तपाईको चाहिँ माथि गएर टपमा गरेर ल्याउनु होला। अर्को सुझाव के छ भने साच्चै तपाईहरुले मोडलिङ राम्रो गर्ने हो भने जस्तै अघि देवेन्द्र सरले चाहिँ जुन गराउनु भयो त्यो सफ्टवेयरको युज गर्नु धेरै फ्रुटफुल हो। तर यदि ब्रिजको डिजाइन भन्नुहुन्छ उ गर्न हामीले कसरी गर्छौं भने ब्रिज नै राख्दिन्छौं के मोडेलमा। ब्रिज विथ सब स्ट्रक्चर राखेर तपाईहरुले चाहिँ फाउन्डेसन होल टोटलमा डिजाइन गर्न सक्नुहुन्छ। सफ्टवेयरको फाइदा त्यो हो नि। म्यानुअल गर्दाखेरि पो हामी टुक्राउने हो, सस्पेन्सन ब्रिजलाई पनि आधा आधा गरे हो। तर व्हाइ नट हामीले त्यस्तो चीज पाइरहेछौं 3D मा। अघि हाम्रो जगदीश सरले पनि भन्नुभयो, हामी पनि त्यही गरेको। पहिला त कहाँ थियो र 2D मा हामी चाहिँ 2D मा गरेर ड्रइङ गरेर धेरै दुःख गरेर अनि सबै डसमा प्रोग्रामहरु लेखेर गर्थ्यौं। तर अहिले तपाईहरु भाग्यशाली के हुनुहुन्छ भने व्हाइ नट युज अल चीज सुपर स्ट्रक्चर देखि सब स्ट्रक्चरसम्म किन एनालाइसिस गर्नुहुन्न त्यो देखिया छैन साथीहरुमा। त्यो ल्याउनुहोस्। त्यसपछि तपाईहरुको सोइल स्ट्राटाहरु पनि राख्न मिल्छ। अहिले राख्न नमिल्ने केही पनि छैन। तपाईहरुको स्प्रिङ भनेछु मैले त्यो ल्याउनुहोस्। अनि त्यसपछि चाहिँ त्यसलाई थ्योरिटिकल भ्यालुसँग चाहिँ आफ्नो ट्याली गर्नुहोस्। एउटा कुरा त्यो। र फिक्सिटी चाहिँ मेरो सुझावमा फिक्सिटी चाहिँ प्लिन्थमा नगर्दिनु होला। र टाई बीमलाई अब जनरली टाई बीमहरु डिजाइन गर्दैछ माथि सस्पेन्डेड गरेर, त्यो सस्पेन्डेड थोरै हुन्छ र। हेर्नुस् त तपाईहरुको कतिपय डिजाइनहरु साथीहरुले दिइसक्नु भएको छ होला। त्यो डिजाइनहरुमा टाई बीम मैले देख्छु सुपर स्ट्रक्चरको जुन बीम छ त्यही अनुसारको डिजाइन गरिदिनु छ, नट लाइक दिस। त्यो भनेको त तपाईहरुको टाई बीम त अड्डेको हुन्छ त तल बीममा। त्यसलाई त दुईचोटी गर्नु पर्यो। एउटा सफ्टवेयरमा डिजाइन गर्नुहोस्, एउटा इलास्टिक थ्योरीले गर्नुहोस्। किनभने तलबाट पनि प्रेसर आइरहेछ नि टाई बीममा, त त्यसलाई इग्नोर गर्न हुँदैन। यतिको दुईटा कुरा मैले राखे। र अर्को कुरा ब्रिजको कुराहरुमा धेरै कुराहरु के गर्नु पर्यो भने तपाईहरु ब्रिजमा त जुन फाउन्डेसन डिजाइन गर्नुहुन्छ त्यो रोड भन्दा धेरै फरक हुन्छ। र त्यसमा दुईटा कुरा भन्न चाहन्छु। तपाईको ब्रिजको कम्पोनेन्ट सब स्ट्रक्चर भनेको माथि बेरिङलाई हेर्नु होला, त्यो मुभेबल छ है, फेरि तल फिक्स छ। त्यसकारण त्यो दुईटाको कम्बिनेसन नगर्ने भने तपाईको पायर र हामीले भोगेको पायर र तलको सब स्ट्रक्चरमा तपाईले ब्यालेन्स गर्न सक्नुहुन्न। त्यसले गर्दाखेरि त्यहाँमा जोइन्टको कुरा छ। बेरिङमा तपाईले कस्तो खालको स्प्रिङ राख्नुहुन्छ, बेरिङको स्टिफनेस अनुसार स्प्रिङ राख्दिनु होला। लेट्स ट्राई। अबदेखि तपाईहरुले गर्नुहोस्। सिंगल चाहिँ ब्रिज होस् अथवा हाउस होस्, सबै तलसम्म फाउन्डेसन होइन। किन एउटा स्ट्याडमा गर्ने, किन एउटा स्यापमा गर्ने, सबै चीज गर्दाखेरि त्यसले राम्रो परफर्मेन्स देखाउने हो कि मेरो चाहिँ सुझाव साथीहरुलाई। थ्यांक यू। धन्यवाद सर। जीपीएल सरलाई एउटा फेरि अर्को क्वेशन पनि आएको छ सर, एउटा अन्तिम क्वेशन। हस् हस्। हाम्रो मोहन शर्माजीले चाहिँ के भन्नु भएको छ भने हाउ टु डिल विथ ट्रेन्च पिट ड्युरिङ एनालाइसिस अर डिजाइन अफ म्याट अर र्याफ्ट फाउन्डेसन भन्नुभएको छ। उहाँले भनेको ट्रेन्च पिटको भोल्युम भन्नुभयो कि स्ट्रक्चर एनालाइसिस कुरा गर्नुभयो? त्यसमा ट्रेन्च पिटलाई कसरी मोडलिङमा इन्कर्पोरेट गर्ने भन्नुभएको हो कि सरले त्यसमा? हैन, मैले बुझेको ट्रेन्च पिटमा भनेको त हाम्रो चाहिँ जुन चाहिँ फाउन्डेसन दिन्छौं नि त्यसको रियल प्यारामिटर दिएर डिजाइन गर्ने। ट्रेन्च पिट भनेको हामीले सोलिड भन्ने छ त त्यहाँ प्यारामिटर। हामीले अहिलेसम्म गरेको सेलहरु हो, अहिलेसम्म गरेको तपाईहरुको फ्रेम एलिमेन्ट हो। त्यहाँ सोलिड एलिमेन्टमा हामी छिरेकै छैन, त्यसले पनि त रेन्फोर्समेन्ट दिइहाल्छ त। मैले त्यो रिडीको संगम ब्रिज गर्दाखेरि सबै सोलिडमा गरेको पायरहरु, किनभने सबै हलो थिएन, त्यहाँ हलोहरु थिएन। अनि सिङ्किङ ओइलको सलिडमा गर्न सक्छ, सलिडलाई मेसिङ गर्न सिकौं। सायद कतिपय साथीहरुको सलिड प्रोपर्टीको अलिक ल्याकिङ छ होला मेरो विचारमा है, कतिले त गर्नु भयो होला।
हामीले सलिड प्रोपर्टीमा गएर मेसिङ गर्न सक्ने हो भने द्याट्स द बेस्ट। 3D आयो नि त, हामीले किन पढेको त सलिड मेकानिक्स। त्यसकारण टेन्जर कसरी दिन्छ भने स्ट्रेस टेन्जर मेनहरू सिग्मा XX सिग्मा YY जुन चाहिँ मेन छन् प्रिन्सिपल टेन्जरहरू दिने इलास्टिक, त्यसले चाहिँ सलिड मोडेल नगराएसम्म दिँदैन। हामीले जुन गरेको 2D मा चाहिँ होइन। अघि तपाईँहरू स्ट्याट प्रोमा देखाएको त्यो सलिड मान्दैन मैले, त्यो त एउटा पोइन्ट हो। कसैले सलिड भनेर चाहिँ झुकिनुहुन्छ भने त्यो होइन। त्यो भनेको एउटा चाहिँ उहाँको चाहिँ कलमको एउटा पोइन्टको मात्रै डिजिग्नेस देखायो। सलिड मोडेल गर्ने त आफैले गर्ने हो। त्यसकारण ट्रेन्च पिटमा पनि तपाईँहरूले भनेको प्यारामिटरमा सलिड मोडेल गर्नुहोस्। इफ फेल त्यसले दिँदैन भनेपछि तपाईँको स्ट्रेस हेर्न सक्नुहुन्छ। त्यहाँ स्ट्रेस चाहिँ छैन भनेपछि त्यस अनुसार भएन भने तपाईँ हरेक पोइन्टमा क्रसर लगेर स्ट्रेस हेर्न सक्नुहुन्छ। स्ट्रेस नाग्यो भने बदल्नुहोस् प्यारामिटर, स्ट्रेस कम भयो भने ओके, नो प्रब्लम। ओके सर, धेरै धेरै धन्यवाद। पाउनु होला। अब मैले बाँकी रहेको क्वेसनहरूलाई हाम्रो साथीहरूले अफलाइन मार्फत विशेषज्ञको आन्सर साथीहरूलाई प्रोभाइड गराउनु हुनेछ। सर टाइम त छ नि हैन, अलिकति भइहाल्छ। अनि यो एनालिसिस गर्दाखेरि अघि गोविन्द सरले भनिसक्नु भएको छ, त्यसैमा थप्नु खोजेको मात्रै हो। कहाँनिर फिक्स गर्ने भन्ने कुरा चाहिँ प्रिन्स लेभलमा फिक्स गरेर डिजाइन गर्ने, किताबमा फाउन्डेसनमा फिक्स गरेको भन्दा प्रिन्स लेभलमा फिक्स गरेको देखिन्छ किताबहरूको इक्जाम्पलहरूमा। त्यही अनुसार डिजाइन गर्ने चलन पनि छ कसैले नबुझेर सुरुमा। त्यो एकदमै गलत हो। त्यसले त फेलै हुन्छ। एक तल्ला नै म्यानेज भएर त्यो चाहिँ मुभ पनि हुन्छ प्रिन्स लेभल भनेको। त्यही कारणले चाहिँ त्यस्तो केसमा चाहिँ फाउन्डेसनमै फिक्स गरेर गर्दाखेरि बढी मोमेन्ट आएर गर्नुपर्ने हुन्छ। होइन भने अघि मैले जुन उद्देश्य भनेको स्योर वाल पुरा हालेर गऱ्यो भने माथि फिक्स गर्दाखेरि एक तल्ला खर्च र अर्कै फसै कम लाग्छ, त्यसो गर्न सकिन्छ। यो त कुरा। अर्को कुरा चाहिँ यो मुख्य कुरा त सोइल टेस्ट गर्नुपर्छ भन्ने कसले हो? यो कुरा चाहिँ अब आर्किटेक्टले आफ्नो ड्रइङ गर्यो, शस्त्रलाई चाहिँ भ्याल्यु नै नदिने, यतिलाई तुरन्त गर्ने यति चाहिँ भनेर दिने, उसले भ्याल्यु नबुझ्ने के नबुझेपछि त्यसलाई वेटेज कम भयो अनि सोइल टेस्ट कता हरायो, डिजाइन पनि राम्रो गर्दैन, जसले छिटो गरेर उयो खुसी हुने अवस्था छ। त्यो भएर पनि गोन भएको एनालाइसिसमा। अब एनालिसिसमै अहिले चासो भइसकेको छ मान्छेहरूलाई। एनालिसिस गर्ने मान्छेले पनि सोइलको चाहिँ त्यसै छैन भने टेस्ट छैन भने अन्दाजलाई एज्युम गरेर बियरिङ क्यापेसिटी गर्ने चलन छ। यो पनि घातक कुरा हो। सकभर चाहिँ हामीले चाहिँ सोइल टेस्ट गर्नुपर्ने भन्नुपर्ने हुन्छ सानो घरलाई छोडेर। कुनलाई भन्ने कुनलाई नभने म भन्छु। र हामीले चाहिँ जियो टेक्नोलाई प्रायोरिटी दिनुपर्छ सोइल टेस्टको लागि। यस्तो अनि बहुत डेभलप हुन्छ डेभलपमेन्ट। अब सोइल टेस्ट 1000 स्क्वायर फिटको घर छ एउटा आइडल केसको लागि है। 2.5 तलको घर भएको खण्डमा 2500 स्क्वायर फिट हुन्छ। त्यो घर 2500 स्क्वायर फिट घर भएपछि त्यो घरको कस्ट परिरहेको छ 3000 देखि 5000 पर स्क्वायर फिटमा घर बनायो। क्वालिटी अनुसार फरक हुन्छ। त्यो 4000 रुपियाँ पर स्क्वायर फिटले 2500 स्क्वायर फिटको 1 करोड पर्छ। त्यो घर 1 करोड घरको त्यो साधारण घर भइसक्यो अहिले 1 करोड भने पनि। 1 करोड घरलाई चाहिँ हामीले चाहिँ उसमा क्लाइन्टलाई सरकार पैसासँग मात्र गर्ने के सोइल टेस्ट किन गर्नुपर्छ भनेर। अनि फाउन्डेसनमा चाहिँ कम्तीमा चाहिँ 10 देखि 15% चाहिँ कस्ट लाग्छ भनेपछि 10 देखि 15 लाखसम्म जान्छ। सोइल टेस्ट गर्दाखेरि 2 लाखलाई हुन्छ साधारण घरको लागि है। ठुलो भएपछि अलिक ठुलो हुन्छ अर्कै कुरा हो। 2 लाखदेखि माथि चढ्छ त्यो फाउन्डेसनको कस्ट चाहिँ। अब साधारण बिल्डिङले 2 लाखले पुग्छ चलिरहेको अहिले। भने 2 लाख खर्च गरेर गर्दाखेरि 10-15 लाखको खर्च रियल कस्ट आउँछ उसको। अनि त्यो एज्युम गर्दाखेरि कन्जर्भेटिभ गर्यो भने 10 लाखमा 15 लाख हुन जान्छ, 15 लाखमा 20 लाख हुन जान्छ, 4-5 लाख त्यसै महँगो हुन जान्छ उसको। थाहा चाहिँ हुँदैन उसलाई क्लाइन्टलाई। तर टेस्ट गर्यो भने रियल आउँछ। उसले बच्न पनि सक्छ, अलिकति बढी पनि चाहिन सक्छ। बच्यो भने त त्यो फाइदाबाट उसको जुन फाइदा हुन्छ फाउन्डेसन डिजाइनबाट त्यसैबाट पैसा असुली हालिन्छ। त्यो 2 लाख के पनि होइन। बढी चाहिने भयो भने हामीले सोचेको त्यो बियरिङ क्यापेसिटी एक्चुअल भन्दा कम भयो भने त्यो डिजाइनै फेल भयो। त्यो फेल गरेर डिजाइन त गर्न पाएन नि, रिस्की कुरा हो नि। त्यही कारणले चाहिँ यो कुराहरू हामीले सम्झाइदिनु पर्ने हुन्छ। तपाईँले गर्दा के फाइदा हुन्छ भनेर कुरा। र यसको लागि चाहिँ अस्ति पनि त्यो वेबिनारमा यो भनेको थिएँ मैले यो कुरा। अब यो ठुल्ठुलो घरलाई चाहिँ सोइल टेस्ट पनि गर्नुपर्ने हुन्छ। त्यो लिमिट छ त्यसको, 5 तला माथि कति छ के छ। अनि त्यो चाहिँ पेस गर्नुपर्ने हुन्छ नगरपालिकामा। त्यो नगरपालिकामा पेस गरेको हुन्छ। अनि त्यस्तो कलेक्सन गरेर अनि जियो टेक्निकल साथीहरूबाट अहिले मास्टर्स पनि छनी छ। अनि जियो टेक्निकल सरबाट पनि मैले बुझेको त्यस्तो कलेक्सन गरेर त्यस जति पनि भइरहेको छ कलेक्सन डाटा कलेक्सन गरेर यो बियरिङ क्यापेसिटीको म्याप बनाइने, सोइल म्याप, कन्ट्रोल म्याप बनाइने के यहाँ कति छ यति छ भने काठमाडौँ भ्यालीको
यो अर्बन एरियाको त्यस्तो बनाउन सकिन्छ। यो थेसिस यो अहिले जियोटेक्निकलको सरले चाहिँ भन्नुभए अनुसार त्यो बनाएको छ अरे, 2जना थेसिस गरिसकेर यो बारेमा। यस्तो नक्सा पब्लिस भयो भने अन्य रूपमा एज्युम गर्नु भन्दा त्यो डाटा त बेस हुन्छ नि हामीलाई। त्यो पनि राम्रो फुट्नु हुन्थ्यो, त्यो एउटा डाटा लिन पाएको भए राम्रो हुन्थ्यो र प्रचारमा ल्याएको भए यो अब गाउँ छ थेसिस गरिसकेको छ। त्यसरी गऱ्यो भने त त्यो एकदम एज्युम भएन के, त्यो कुनै के बेस भयो टेस्ट नगरे पनि। त इन जनरल टेस्ट गर्नै पर्छ है, टेस्ट गर्नलाई अलिक प्रायोरिटी दिनै पर्छ, मेरो भनाइ यति नै हो। हामी सुरुमा सानो ट्युटोरियल डिजाइनबाट थालेर बिचमा क्वेसन सेसन पनि मल्टिडिसिप्लिनरी जस्तो थ्योरिटिकल रिसर्च ब्याकग्राउन्डको, त्यसै गरी प्र्याक्टिकल व्यवहारमा के कुरामा ध्यान दिनुपर्छ भन्ने कुराहरू पनि क्वेसन प्यानलिस्ट सरहरूबाट इन्कर्पोरेट भइसकेको छ। यसै गरी हाम्रो चौथो प्यानलिस्ट सर आज टेक्निकल कारणले उपलब्ध हुन सक्नु भएन अहिलेको एलोकेटेड टाइममा। यति भनिसकेपछि मैले अब हामीले अहिलेसम्म प्यानलिस्ट सरहरूको डिस्कसनबाट रिसर्च गर्दा थ्योरी एज वेल एज प्र्याक्टिकल कुरामा फोकस गर्ने, जस्तो रिजिड फाउन्डेसन, फ्लेक्सिबल फाउन्डेसनको बारेमा पनि स्टुडेन्टको तौरबाट चाहिँ स्टडी गर्न बाँकी गर्ने ठाउँहरू भएको, त्यसै गरी सफ्टवेयरमा एनालाइसिस गर्दा डिफ्रेन्ट कुराहरू, मेसिङको कुराहरू, त्यसै गरी फिक्सिटीको कुराहरू, त्यसपछि इसेन्ट्रिसिटीको कुराहरू, लोडको कुराहरू, त्यसै गरी कोडमा भएको प्रत्येक कुराहरू चाहिँ डिजाइनरले एज अ स्टुडेन्ट इन्जिनियर डिजाइनरले सबै कुराहरूको राम्रो दखल राख्नुपर्छ भन्ने कुराहरू सहित अलि ब्रड सेन्सको डिस्कसन जस्तो भयो आज। अब यति भन्दै बाँकी रहेको क्वेसनहरू हाम्रो साथीहरूले अफलाइन मार्फत विशेषज्ञबाट आन्सर उपलब्ध गराउने भन्दै एसएनएनको आजको सेकेन्ड वेबिनारमा आफ्नो महत्त्वपूर्ण भ्यू राखिदिनु भएकोमा 3जना विशेषज्ञ सरहरूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी विभिन्न इन्जिनियर सेक्टरको साथीहरू जसले आफ्नो क्वेसनहरू पनि राख्नुभयो र ओभरअल सेसनलाई मजाले सुन्नुभयो। हामीले आश गरेको छौँ सबैलाई यो छोटो प्रोग्राम फ्रुटफुल भयो होला, हुनेछ भन्दै अबका दिनहरूमा एसएनएनको टिमको तर्फबाट अझै पनि स्टिल डिजाइनहरू, मेसनरी डिजाइनहरू लगायत अलिकति डिटेल ट्रेनिङको पनि अझै सम्भावना बाँकी रहेको र भविष्यमा अब छोटो जानकारी दिँदै भविष्यमा पनि यस्तो प्रोग्रामहरू गर्नेछौँ भनेर जुन एसएनएन टिमले प्रतिबद्धता व्यक्त गरेको कुरा पनि सबै सरहरू र पार्टिसिपेन्टहरूलाई जानकारी गराउँदै अन्तिममा सबै प्यानलिस्ट सरहरू र पार्टिसिपेन्ट लगायत एसएनएन टिमलाई पनि मलाई मोडरेट गर्ने जिम्मा दिएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको यो सेसन यही टुङ्गिएको जानकारी गराउँदछु। हस्, धन्यवाद। नमस्ते सबैलाई। नमस्ते। थ्याङ्क यू।